Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. सबभन्दा अगाडि सुन यता जुन यो टर्म छ नि कोडाटा ल्याटिन वर्डमा कर्डको मिनिङ के हुन्छ रड हुन्छ के कर्डाको मिनिङ के हुन्छ रड हुन्छ है कर्डाको मिनिङ के हुन्छ रड हुन्छ र आटाको मिनिङ के हुन्छ ग्रुप हुन्छ आटाको मिनिङ के हुन्छ ग्रुप हुन्छ है त्यसै भन द एनिमल ह्याभिङ रड द एनिमल ह्याभिङ रडलाई के भनिन्छ कोडाटा भनिन्छ के भनिन्छ कोडाटा है भेरी गुड है सुना कोडाटा भनेको के हो भने इट इज द प्रेजेन्स अफ स्टिफ सपोर्टिङ रड लाइक स्ट्रक्चरलाई के भनिन्छ रड लाइक स्ट्रक्चरलाई के भनिन्छ जुन कि हाम्रो कोडेट्समा के हुन्छ कोडेट्समा के हुन्छ ब्याकमा हुन्छ त्यसलाई हामीले के भन्छौँ नोटो कर्ड भन्छौँ फेरि भन के भन्छौँ नोटो कर्ड भन्छौँ बुझिरहेछौ है के भन्छौँ नोटो कर्ड भन्छौँ है अब सुन के हुन्छ भने विथ फ्यु एक्सेप्सन हैन विथ फ्यु एक्सेप्सन जति पनि कोडेट्सहरू छ नि यिनीहरू भनेको के हुन्छ बाइलेटरल सिमेट्रिकल हुन्छ फेरि भन कस्तो हुन्छ फेरि भन के हुन्छ रे बाइलेटरल सिमेट्रिकल हुन्छ है के हुन्छ बाइलेटरल सिमेट्रिकल हुन्छ बाइलेटरल सिमेट्रिकल हुन्छ है कोडेट्सहरू के हुन्छ बाइलेटरल सिमेट्रिकल्स हुन्छ है र यिनीहरूको जुन बडी छ नि तीनवटा पार्टमा डिभाइड भएको हुन्छ कुन कुन भन हेड ट्रङ्क एन्ड टेल फेरि भन केमा हेड ट्रङ्क र अर्को भनेको केमा टेलमा है हामी हिजोले पढेको कुरा है जुन त्यसो भए भन हेमिकोडाटाको बडी केमा डिभाइड भएको हुन्छ हेमिकोडाटाको प्रोब्युसिस कोलर एन्ड ट्रङ्कमा है ठिक छ नि अब सुन हिजो हामीले पढेको कुरा है हेमिकोडाटाको सबभन्दा दुईवटा इम्पोर्टेन्ट फङ्सनहरू के थिए प्रेजेन्स अफ भन त प्रेजेन्स अफ के एउटा भनेको फारेन्जियल गिल स्लिट है प्रेजेन्स अफ फारेन्जियल गिल स्लिट्स र अर्को भनेको के थियो भन अर्को भनेको के थियो छिटो भन है अर्को भनेको के थियो डोर्सल ट्युबुलर नर्भ कर्ड है डोर्सल ट्युबुलर नर्भ कर्ड थियो है बुझ्यो नि अब सुन है र जुन यो कोडेट्सहरू थिए नि कोडेट्समा चाहिँ यहाँ दुईवटा क्यारेक्टरिस्टिक फिचर्स आउँछ एउटा भनेको के आउँछ भन नोटो कर्ड आउँछ एउटा भनेको के आउँछ भन नोटो कर्ड आउँछ है एउटा भनेको के आउँछ नोटो कर्ड र अर्को भनेको के आउँछ भन अर्को यिनीहरूमा पोस्ट एनल टेल है के अरे पोस्ट एनल टेल है र यो जुन चारवटा क्यारेक्टरिस्टिकहरू छन् नि दिस आर द क्यारेक्टरिस्टिक फिचर्स अफ फाइलम कोडाटा फेरि भन कसको फाइलम कोडाटाको बुझिरहेछौ नि अब सुन अब त्यसपछि केमा आऊ अब त्यसपछि आऊ फिगरमा हेर त नोटो कर्ड कस्तो हुन्छ नोटो कर्ड हेरिरहेछ यो हेरिरहेछ यो सुन यता यो भनेको के हो यो भनेको एउटा प्राइमरी कोडाटको क्यारेक्टर हो है के हो प्राइमरी कोडाटको क्यारेक्टर है हामीले यहाँ तीनवटा कुरा सो गर्छौँ कतिवटा कुरा तीनवटा है सबभन्दा अगाडि आऊ केमा एलिमेन्ट्री क्यानलमा हेरिरहेछ यो भनेको के हो एलिमेन्ट्री क्यानल हो बुझिरहेछौ एलिमेन्ट्री क्यानल हो है त्यसपछि केमा आऊ भन त्यसपछि केमा आऊ नोटो कर्डमा एलिमेन्ट्री क्यानलको ठ्याक्कै माथि के हुन्छ भन नोटो कर्ड हुन्छ देखिरहेछ यो भनेको के हो नोटो कर्ड हो है अब सुन है र नोटो कर्डको माथि के हुन्छ डर्सल ट्युबुलर के हुन्छ नर्भ कर्ड हुन्छ देखिरहेछ डर्सल ट्युबुलर के हुन्छ नर्भ कर्ड हुन्छ है डर्सल ट्युबुलर के हुन्छ नर्भ कर्ड हुन्छ है ए देखिरहेछ कि छैन हेर त छुट्याउन सक्यौ कि सकेनौ हेलो सुस्मिता बोल त तिमी छुट्याउन सकिरहेछ
है सुन यता वान्स एगेन भन्छु है वान्स एगेन है सबभन्दा तलको पार्टलाई के भनिन्छ एलिमेन्ट्री क्यानल भनिन्छ के भनिन्छ एलिमेन्ट्री क्यानल है एलिमेन्ट्री क्यानलको एन्टेरियर इन्डमा के हुन्छ माउथ हुन्छ हेर त एन्टेरियर इन्डमा के हुन्छ माउथ र पोस्टेरियर इन्डमा के हुन्छ एनस हुन्छ बुझ्यौ नि यही जुन छ नि यही एलिमेन्ट्री क्यानल यही एलिमेन्ट्री क्यानलमा के पाउँछ फारेन्जियल गिल स्लिट पाइन्छ फारेन्जियल गिल स्लिट पाइन्छ के पाइन्छ फारेन्जियल गिल स्लिट है सुन नि स्लिट है और यसैलाई के भनिन्छ क्लफ्ट भनिन्छ है एलिमेन्ट्री क्यानलको ठ्याक्कै माथि है ठ्याक्कै माथि के हुन्छ नोटो कर्ड हुन्छ है के हुन्छ नोटो कर्ड है त्यसो भए भन व्हिच अफ द फ्लोइङ इज द डिस्टिङ्ग्युसिङ क्यारेक्टर अफ कोडाटा सोध्यो भने अप्सन ए मा डर्सल ट्युबुलर नर्भ कर्ड अप्सन बी मा नोटो कर्ड अप्सन सी मा फारेन्जियल गिल स्लिट अप्सन डी मा नन के लगाउने कोडाटा नोटो कर्ड लगाउने भेरी गुड है के लगाउने नोटो कर्ड लगाउने है तर थाहा छ तिमीहरूलाई जति पनि कोडाटाहरू छन् नि उनीहरूको कुनै न कुनै स्टेजमा के हुन्छ नोटो कर्ड हुन्छ नै हुन्छ के बुझ्यौ नि सबभन्दा मेन लगाउनु भरे पनि के लगाउने नोटो कर्ड लगाउने बुझ्यौ नि अब हेर अर्को भनेको यता हेर त पछाडितिर पोस्ट एनल टेल देखिरहेछ तिमीहरूलाई हेर त पछाडितिर पोस्ट एनल टेल है अर्को भनेको के हुन्छ डोर्सल ट्युबुलर नर्भ कर्ड ठीक छ है र यो माथिको के हो मसल्स सेगमेन्टहरू हुन् के हो मसल्स सेगमेन्टहरू बुझिरहेछौ नि है यो भनेको के हो क्यारेक्टरिस्टिक फिचर्स अफ के भन क्यारेक्टरिस्टिक फिचर अफ के है कोडेट्स है अब सुन यिनीहरू मध्ये हामीले एउटा मात्र पढ्छौं त्यो भनेको के पढ्छौं नोटो कर्ड पढ्छौं के पढ्छौं भन नोटो कर्ड सुन है नोटो कर्डको बारेमा म भनिदिन्छु है नोटो कर्डको बारेमा सुन यता ल नोटो कर्ड सबभन्दा अगाडि बताऊ त है नोटो कर्डको ओरिजिन के हुन्छ छिटो भन नोटो कर्डको ओरिजिन के हुन्छ मेसोडर्मल फेरि है के हुन्छ ओरिजिन हुन्छ मेसोडर्मल ओरिजिन हुन्छ है के हुन्छ मेसोडर्मल ओरिजिन हुन्छ अब सुन जुन यो नोटो कर्ड छ नि यो भनेको के हुन्छ थाहा छ तिमीहरूलाई सोलिड हुन्छ के हुन्छ सोलिड हुन्छ अर्को भनेको के हुन्छ इलास्टिक हुन्छ है अर्को भनेको के हुन्छ स्केलेटल रड लाइक स्ट्रक्चर हुन्छ याद राखिराख कस्तो हुन्छ रे स्केलेटल रड लाइक स्ट्रक्चर र थाहा छ यो कहाँ पाइन्छ लाइङ बिलो द भन त कहाँ पाइन्छ लाइङ बिलो नोटो कर्ड लाइङ बिलो द कहाँ डोर्सल नर्भ कर्ड है लाइङ बिलो डोर्सल नर्भ कर्ड एन्ड एबभ के भन त एन्ड एबभ छिटो भन न एलिमेन्ट्री क्यानल है एन्ड एबभ एलिमेन्ट्री क्यानल है अब याद आयो नि बुझिरहेछौ है यो सोधेको क्वेसन है यो हेर त है सोधेको क्वेसन यो जुन यो तिम्रो के छ यो तिम्रो नोटो कर्ड छ नि यो नोटो कर्ड देखिरहेछ हेर त नोटो कर्ड है यो नोटो कर्ड है कहाँ छ हेर एलिमेन्ट्री क्यानलको माथि छ र यो नर्भ कर्डको के छ तल छ याद राखिराखेको सोधेको क्वेसन हो है नोटो कर्ड लाइज बिलो द के डोर्सल नर्भ कर्ड एन्ड एबभ द एलिमेन्ट्री क्यानल सोधेको क्वेसन है अब सुन जुन यो नोटो कर्ड छ नि यो नोटो कर्ड चाहिँ लार्ज नम्बर अफ भ्याक्युलेटेड सेल्सले बनेको हुन्छ र थाहा छ त्यो कस्तो सेल्स हुन्छ कनेक्टिभ टिस्युले बनेको सेल हुन्छ र त्यसलाई के भनिन्छ नोटो कर्डल सिथ भनिन्छ फेरि भन के भनिन्छ नोटो कर्डल सिथ भनिन्छ है के भनिन्छ नोटो कर्डल सिथ भनिन्छ है अब सुन जुन यो नोटो कर्ड छ नि यो नोटो कर्ड के हुन्छ दुई किसिमको हुन्छ मैले भने नि एउटा नोटो कर्ड यस्तो हुन्छ हैन नोटो कर्ड यस्तो हुन्छ जुन कि पर्सिस्ट थ्रु आउट द लाइफ है यानी कि नोटो कर्ड नै हुन्छ कुनै कुनै अर्गानिजममा के हुन्छ कुनै अर्गानिजममा के हुन्छ यो नोटो कर्ड थाहा छ चेन्ज भइहाल्छ केमा भन केमा भर्टिबल कोलुममा अर ब्याकबोनमा है केमा ब्याकबोनमा है अब दुईवटा पढ्यौं है नोटो कर्ड कति रे दुईवटा एउटा भनेको कस्तो हुन्छ पर्सिस्ट थ्रु आउट द लाइफ
अर्को भनेको के हुन्छ चेन्जेस इन्टु केमा भर्टिबल Vertical column. है चेन्जेस इन्टु केमा भन चेन्जेस Vertical इन column. भर्टिब्रल कोलुम भेरी गुड है भर्टिब्रल कोलुम और के ब्याक बोनमा भन केमा ब्याक बोनमा ठीक छ अब सुन त्यसै भन प्रोसेस थ्रु आउट द लाइफ केमा हुन्छ भन्दै त केमा हुन्छ Protochordata. प्रोटोकोडाटा एक झापर लगाउँछु तिमीलाई मैले हिजो कहाँ थियो तिमी पढे छैनौ सेफालोकोडाटा प्रोटोकोडाटा हैन ए सेफालोकोडाटा ए बुझ्यौ नि केमा हेर भन सेफालोकोडाटा र अर्को भनेको केमा साइक्लोस्टोमाटामा साइक्लोस्टोमाटामा है साइक्लोस्टोमाटामा बुझ्यौ नि अब सुन र अर्को भनेको जुन हायर हुन्छ नि हायर कोडेट्सहरु भनेको थाहा छ तिमीहरूलाई भन त हायर कोडेट्स भनेको पिस्केस एम्फिबियन रेप्टाइल्स बर्ड्स म्यामल यिनीहरुमा के हुन्छ भन यिनीहरुमा त्यो नोटोकर्ड केमा चेन्ज भइहाल्छ भन भर्टिबल कोलुममा और ब्याक बोनमा ठीक छ ए ठीक छ अब सुन त्यसैले भन सेन्ट्रम अफ भर्टिब्रा इज द पार्ट अफ नोटोकर्ड है सुन यता जुन भर्टिब्राको सेन्ट्रम हुन्छ नि भर्टिब्राको सेन्ट्रम म देखाउँछु फिगरमा अहिले भर्टिब्राको सेन्ट्रम हुन्छ नि सेन्ट्रम अफ भर्टिब्रा इज द पार्ट अफ सोध्यो भने के हुन्छ एन्सर सेन्ट्रम अफ भर्टिब्रा is the part of सोध्यो भने के हुन्छ एन्सर is the part of सोध्यो भने के हुन्छ एन्सर नोटोकर्ड हुन्छ यो के हुन्छ एन्सर नोटोकर्ड ठीक छ है दिस इज ऑल अबाउट द नोटोकर्ड है वान्स अगेन फेरि भन्छु सुन यता मजाले सुन है वान्स अगेन सुन है नोटोकर्ड भनेको कस्तो हुन्छ सोलिड हुन्छ है अर्को भनेको कस्तो हुन्छ इलास्टिक स्केलेटल रड है which is mesodermal in origin lies below the dorsal nerve cord and above the alimentary canal है नोटोकर्ड के भनेको हुन्छ लार्ज भ्याकुलेटेड सेलले बनेको हुन्छ जसलाई के भनिन्छ जसले के गर्छ कनेक्टिभ टिस्युको काम गर्छ त्यसलाई के भनिन्छ नोटोकर्डल के भनिन्छ सिथ भनिन्छ के भनिन्छ नोटोकर्डल सिथ भनिन्छ है अन द प्रेजेन्स अर एब्सेन्ट अफ नोटोकर्ड है कुन बेला एब्सेन्ट हुन्छ कुन बेला प्रेजेन्ट हुन्छ दुई किसिमको नोटोकर्ड पाइन्छ यस्तो नोटोकर्ड हुन्छ जुन कि प्रोसेस थ्रु आउट द लाइफ नोटोकर्ड नै रहन्छ त्यो भनेको केमा पाइन्छ भन्दै केमा पाइन्छ सेफालोकोडाटा र अर्को भनेको केमा पाइन्छ साइक्लोस्टोमाटामा केमा पाइन्छ साइक्लोस्टोमाटामा है अर्को भनेको जुन यो नोटोकर्ड छ नि यो भनेको केमा चेन्ज हुन्छ भर्टिब्रल कोलुम और केमा चेन्ज हुन्छ भन ब्याक बोनमा चेन्ज हुन्छ है और केमा चेन्ज हुन्छ ब्याक बोन यो भनेको केमा पाइन्छ हायर भर्टिब्रेट्सहरुमा पाइन्छ केमा पाइन्छ हायर भर्टिब्रेट्सहरुमा पिस्केस एम्फिबियन रेप्टाइल्स बर्ड्स एन्ड मेमल्स ए बुझ्यौ नि मेमल्स है अब त्यसपछि आउ यो भनेको हामीले के पढ्यौं नोटोकर्ड पढ्यौं अब त्यसपछि के पढ्छौं हामीले डर्सल ट्युबुलर नर्भ कर्ड पढ्छौं फेरि भन के पढ्छौं है डर्सल ट्युबुलर नर्भ कर्ड पढ्छौं डर्सल ट्युबुलर नर्भ कर्ड है सुन यता है जति पनि कोडेट्सहरु छ नि कोडेट्सले जहिले पनि के हुन्छ एउटा सिंगल याद गरिराख अलवेज पोसेसेस अ सिंगल एन्ड होलो ट्युब लाइक के हुन्छ नर्भ कर्ड है ट्युब लाइक के हुन्छ नर्भ कर्ड है र यो भनेको थाहा छ कहाँ प्रेजेन्ट हुन्छ यो भनेको प्रेजेन्ट हुन्छ एबभ एलिमेन्ट्री क्यानल एन्ड भन एबभ एलिमेन्ट्री क्यानल एन्ड नोटोकर्ड है एलिमेन्ट्री क्यानल एन्ड नोटोकर्ड ठीक छ है अब सुन यता है यो भनेको के हुन्छ भनौं न सिंगल है अर्को भनेको के हुन्छ होलो हुन्छ है कस्तो हुन्छ ट्युब लाइक हुन्छ त्यही भएर यसलाई के भनिन्छ ट्युबलर भनिन्छ ठीक छ नि अब सुन र यो त्यसैले भन डर्सल ट्युबुलर नर्भ कर्ड को ओरिजिन के हुन्छ छिटो भन्न त ओरिजिन के हुन्छ अप्सन ए इक्टोडम अप्सन बी इन्डोडम अप्सन सी मेसोडम
भन भन इक्टोडर्म हुन्छ है के हुन्छ एन्सर इक्टोडर्म। ए बक्लोलहरु कति सोचिरहेको छौ यो भनेको नर्भस सिस्टमको पार्ट हैन र नर्भस सिस्टमको पार्ट भएपछि यसको ओरिजिन कहाँ हुन्छ इक्टोडर्म हुन्छ। कहाँ हुन्छ एन्सर इक्टोडर्म हुन्छ है बुझिरहेछौ। अब सुन यता के हुन्छ भने डर्सल यो नर्भ कट छ नि कुनै कुनै एनिमलहरुमा सुन मैले हाइलाइट गरेको देखिरहेछ देखिरहेछ यो भनेको के हो एन्टेरियर पार्ट यो भनेको के हो पोस्टेरियर पार्ट। सुन यता है इन मस्ट कोर्डेट के हुन्छ भने एन्टेरियर पार्ट के हुन्छ एन्टेरियर पार्टले के बनाउँछ ब्रेन बनाउँछ बुझिरहेछौ नि के बनाउँछ ब्रेन बनाउँछ र है बाँकी पार्टले है बाँकी रिमेनिङ पार्ट प्लस पोस्ट एनल पार्टले के बनाउँछ स्पाइनल कर्ड बनाउँछ। के बनाउँछ भन भन स्पाइनल कर्ड है स्पाइनल कर्ड एलोङ विथ के बनाउँछ भन सेन्ट्रल नर्भस सिस्टम है स्पाइनल कर्ड प्लस है स्पाइनल कर्ड प्लसले बनाएर के दिन्छ सेन्ट्रल नर्भस सिस्टम दिन्छ। बुझिरहेछौ नि के दिन्छ सेन्ट्रल नर्भस सिस्टम दिन्छ है। त्यसैले भन जुन जुन यसको क्याभिटी छ नि डर्सल न्यूरल कर्डको क्याभिटीलाई के भनिन्छ भन त छिटो डर्सल न्यूरल कर्डको क्याभिटीलाई के भनिन्छ छिटो डर्सल न्यूरल कर्डको क्याभिटीलाई के भनिन्छ न्यूरोसिल भनिन्छ है के भनिन्छ न्यूरोसिल भनिन्छ है। दिस इज अल अबाउट डर्सल ट्युबुलर नर्भ कर्ड है। त्यसपछि हामी केमा जान्छौं फ्यारेन्जियल गिल क्लेफ्ट है केमा फ्यारेन्जियल म धेरै बिस्तारै पढाइरहेको छु है बुझ्यौ नि किनभने यो फास्ट नै छ त्यही भएर है फ्यारेन्जियल गिल क्लेफ्ट है। सुन यता के हुन्छ भने फ्यारेन्जियल गिल क्लेफ्ट है और यसैलाई के भनिन्छ पेयर्ड स्लिट्स भनिन्छ। यो थाहा कहाँ प्रेजेन्ट हुन्छ यो भनेको जुन यो फ्यारिङ्स हुन्छ नि फ्यारिङ्सको के हुन्छ ल्याटरल वालबाट के हुन्छ डेभलप भएको हुन्छ। फेरि भन कहाँबाट डेभलप हुन्छ फ्यारिङ्सको लेटरल वालबाट के भएको हुन्छ डेभलप भएको हुन्छ। फ्यारिङ्सको कहाँबाट लेटरल वालबाट बुझिरहेछौ नि के भएको हुन्छ डेभलप भएको हुन्छ बुझिरहेछौ। अब सुन र यसको मेन फंक्सन भनेको थाहा छ के हो फ्यारेन्जियल गिल क्लेफ्टको रेस्पिरेसन। भेरी गुड है प्रयाग रेस्पिरेसन है यसको मेन फंक्सन भनेको के हो रेस्पिरेसन हो। सुन यता इन लोअर एक्वाटिक कोर्डेट्स है लोअर एक्वाटिक कोर्डेट्सहरुमा के हुन्छ गिल क्लेफ्ट के हुन्छ पर्सिस्ट हुन्छ के को लागि रेस्पिरेसनको लागि थ्रु आउट द लाइफ है थ्रु आउट द लाइफ बुझिरहेछौ नि थ्रु आउट द लाइफ है। अब सुन तर हायर कोर्डेट्सहरुमा है हायर कोर्डेट्समा के मारे हायर कोर्डेट्समा के हुन्छ जुन यो फ्यारेन्जियल गिल क्लेफ्ट छ नि यो भनेको के भइहाल्छ क्लोज भइहाल्छ ड्युरिङ इम्ब्रायोनिक डेभलपमेन्ट है। यो कसको आवाज आइराछ म्युट गर त छिटो डिस्टर्ब भइराछ। हायर कोर्डेटमा के हुन्छ फ्यारेन्जियल गिल क्लेफ्ट के हुन्छ फ्यारेन्जियल गिल क्लेफ्ट है। फेरि भन के रे फ्यारेन्जियल गिल क्लेफ्ट के हुन्छ फ्यारेन्जियल गिल क्लेफ्ट के हुन्छ भन फ्यारेन्जियल गिल क्लेफ्ट के हुन्छ क्लोज्ड भइहाल्छ है। यो भनेको के हो हाम्रो तीनवटा मोस्ट डिस्टिंग्विशिङ क्यारेक्टर अफ के हो फाइलम कोर्डाटा है। यसमा कसैलाई केही आपत्ति विपत्ति छ भने भनिहाल छिट्टो है छैन है। अब हामी नेक्स्टमा जाम केमा क्लासिफिकेसन अफ कोर्डाटामा है। सुन यता हेरिरहेछ सुन यता है। अब आऊ क्लासिफिकेसन अफ कोर्डाटा है। सबभन्दा अगाडि सुन फाइलम कोर्डाटाको कतिवटा सब फाइलम हुन्छ 3वटा। फेरि भन कतिवटा 3वटा है। ए भन्दैनौ तिमीहरु कतिवटा 3वटा है 3वटा हुन्छ। एउटा भनेको के हुन्छ युरो कोर्डाटा है एउटा भनेको के हुन्छ भन
युरोकोडाटा है। अर्को भनेको के हुन्छ सेफालोकोडाटा। अर्को भनेको के हुन्छ सेफालोकोडाटा। अर्को भनेको के हुन्छ भर्टिब्रेटा है। के हुन्छ भर्टिब्रेटा है। र यही भर्टिब्रेटा छ नि, यही भर्टिब्रेटाको अर्को नाम थाहा छ के हो? भन त अर्को नाम के हो? भर्टिब्रेटालाई के भनिन्छ थाहा छ? क्रेनिएटा भनिन्छ है। भर्टिब्रेटालाई के भनिन्छ? क्रेनिएटा है। बुझिरहेछौ नि? अब सुन, यिनीहरूमा हामीले युरोकोडाटा सेफालोकोडाटा पढ्छौँ है। नाट्य पहिला म भनिदिन्छु अनि त्यसपछि है ल सुन है। जुन यो भर्टिब्रेटा और क्रेनिएटा छ नि, यसको कतिवटा डिभिजन हुन्छ? दुईवटा। कतिवटा डिभिजन हुन्छ? दुईवटा है। एउटा भनेको अग्नेथा, अर्को भनेको भन ग्नेथोस्टोमाटा। फेरि भन, एउटा भनेको अग्नेथा है, अर्को भनेको के हुन्छ भन भन? अर्को भनेको के हुन्छ? ग्नेथोस्टोमाटा है। अग्नेथो भनेको थाहा छ के हो? यसमा के हुन्छ? जौहरू के हुन्छ? एब्सेन्ट हुन्छ। फेरि भन के हुन्छ? फेरि भन के हुन्छ? जौलेस है। जौलेस है। जौ के हुन्छ? एब्सेन्ट हुन्छ। र ग्नेथोस्टोमाटामा के हुन्छ? ट्रु जौ के हुन्छ? प्रेजेन्ट हुन्छ है। अब सुन, जुन अग्नेथो छ नि, अग्नेथो छन् उसको कतिवटा क्लासेस हुन्छ? दुईवटा क्लास हुन्छ। फेरि भन कतिवटा क्लास हुन्छ? दुईवटा है। एउटा भनेको ओस्ट्राकोडर्मी र अर्को भनेको के हुन्छ? अर्को भनेको के हुन्छ भन? अर्को भनेको के हुन्छ? साइक्लोस्टोमाटा है। अर्को भनेको के हुन्छ? साइक्लोस्टोमाटा है। साइक्लोस्टोमाटाको हामीले दुईवटा इक्जाम्पल पढ्छौँ। एउटा भनेको पेट्रोमाइजन, अर्को भनेको के पढ्छौँ भन भन? अर्को भनेको के पढ्छौँ? ह्यागफिस है। एउटा भनेको के पढ्छौँ? पेट्रोमाइजन, अर्को भनेको के पढ्छौँ? ह्यागफिस पढ्छौँ है। अब त्यसपछि केमा आऊ? ग्यानेथोस्टोमाटामा है। ग्यानेथोस्टोमाटाको कतिवटा सुपर क्लास हुन्छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। दुईवटा। कतिवटा? दुईवटा। एउटा भनेको सुपर क्लास पिस्केस, अर्को भनेको सुपर क्लास टेट्रोपोडा। टेट्रोपोडा है। अब सुन, पिस्केसमा कतिवटा क्लास हुन्छ? तीनवटा। एउटा भनेको प्लाकोडर्मी, अर्को भनेको कोन्ड्रिइचिटिस। कोन्ड्रिइचिटिसलाई थाहा छ भने के भनिन्छ भन भन? कोन्ड्रिइचिटिसलाई कार्टिलेजिनियस फिस के भनिन्छ? कार्टिलेजिनियस फिस है। ओस्टियोइचिटिसलाई के भनिन्छ भन? बोनी फिस भनिन्छ। के भनिन्छ? बोनी फिस भनिन्छ है। बुझिरहेछौ नि? के भनिन्छ? बोनी फिस है। यो भनेको के हो? कार्टिलेजिनियस फिस। कार्टिलेजिनियस है। र ओस्टियोइचिटिस भनेको के हो? बोनी फिस। के हो? बोनी फिस। बुझिरहेछौ? अब त्यसपछि केमा आऊ? सुपर क्लास केमा? टेट्रोपोडामा है। एउटा भनेको के हुन्छ? एम्फिबियन हुन्छ। फेरि भने के हुन्छ? एउटा एम्फिबियन। एम्फिबियन है। अर्को भनेको के हुन्छ? रेप्टाइल्स है। अर्को भनेको के हुन्छ? बर्ड्स। र अर्को भनेको के हुन्छ? मेमल्स है। मेमल्सको कतिवटा सब क्लास हुन्छ? तीनवटा। फेरि भन न कतिवटा? तीनवटा है। कतिवटा? तीनवटा। एउटा भनेको प्रोटोथेरिया, अर्को भनेको मेटाथेरिया र अर्को भनेको के हुन्छ? युथेरिया ए। बुझिरहेछौ नि? युथेरिया। ल सुन है। युथेरियाको 7वटा अर्डरहरू हुन्छ। फेरि भन कतिवटा अर्डर हुन्छ? 7वटा है। एउटा भनेको रोडेन्सिया है, अर्को भनेको चिरोप्टेरा, अर्को भनेको कार्निभोरा, अर्को भनेको प्राइमेट्स र अर्को भनेको के हुन्छ? सेटासिया। वेलहरू कहाँ पर्छ भन्देऊ त? वेलहरू वेलहरू सिटासियामा पर्छ। सेटासियामा पर्छ। भेरी गुड है। याद राखिराख्ने, सोधे क्वेसन हो। त्यसो भए भन मलाई के नि भन्छ? एलिफेन्टहरू कहाँ पर्छ? एलिफेन्टहरू छिटो भन। एलिफेन्टहरू ए भन न, भन्दैनौ है। यसबाट अरू अर्डरहरू पढि हामी पढ्छौँ है। त्यसो भए भन, जुन टाइगरहरू हुन्छ नि, टाइगरहरू कहाँ पर्छ? टाइगरहरू छिटो भन। टाइगरहरू ए बोल्दैनौ? कार्निभोरा। टाइगरहरू कार्निभोरा होइन के हो भन? कार्निभोरामा। भेरी गुड है। केमा पर्छ? कार्निभोरामा पर्छ। अर्को भनेको के हुन्छ? इङ्गुलाटा है। तिमीहरू नआत्यो है। यो सबै अर्डरहरू सोधेका अर्डरहरू हुन्
है यो सबै अर्डरहरू पढाउँछु है यसमा 2-3 वटा अर्डर अझै मैले थपेर पढाउँछु है बुझ्यौ नि बुझिरहेछौ मेरो कुरा है 1 सेकेन्ड फेरि भन त है फाइलम कोडाटाको कतिवटा सब फाइलमहरू हुन्छ 3 वटा कतिवटा भन 3 वटा है एउटा भनेको युरो कोडाटा अर्को भनेको सेफालो कोडाटा अर्को भनेको के हुन्छ भर्टिब्रेटा है भर्टिब्रेटालाई अर्को के भनिन्छ क्रेनिएटा भनिन्छ के भनिन्छ क्रेनिएटा भनिन्छ है जुन यो भर्टिब्रेटा छ नि यसको कतिवटा डिभिजन छ 2 वटा फेरि भन न कतिवटा 2 वटा है एउटा भनेको अगेनाथा अर्को भनेको के हुन्छ ग्यानेथो एस्टोमाटा अर्को भनेको के हुन्छ ग्यानेथो एस्टोमाटा है अगेनाथा भनेको के हो यिनीहरूको मुखमा के हुन्छ जौ चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ है अहिले म देखाउँछु फिगरमा है अर्को भनेको के हुन्छ ग्यानेथो एस्टोमाटा यिनीहरुमा के हुन्छ ट्रु जौ के हुन्छ प्रेजेन्ट हुन्छ फेरि भने के हुन्छ ट्रु जौ के हुन्छ प्रेजेन्ट हुन्छ है अब सुन जुन यो अगेनाथा छ नि यसमा हामी कतिवटा क्लास पढ्छौं 2 वटा एउटा भनेको ओस्ट्राकोडर्मी र अर्को भने के पढ्छौं साइक्लोस्टोमाटा पढ्छौं है साइक्लोस्टोमाटाको 2 वटा एक्जाम्पल भन एउटा भनेको ह्यागफिश र अर्को भनेको अर्को भनेको पेट्रोमाइजन है अर्को भनेको के रे पेट्रोमाइजन है त्यसपछि केमा जाऊ डिभिजन ग्यानेथोस्टोमाटामा कतिवटा सुपर क्लास हुन्छ भन त 2 वटा है एउटा भनेको पिस्केस र अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ टेट्रापोडा है अब सुन जुन यो पिस्केस छ नि यो पिस्केसमा कतिवटा क्लास हुन्छ 3 वटा एउटा भनेको प्लाकोडर्मी अर्को भनेको के हुन्छ कार्टिजिलिनियस फिश अर्को भनेको के हुन्छ बोनी फिश है त्यसपछि केमा जाऊ क्लास केमा सुपर क्लास केमा टेट्रापोडामा कतिवटा क्लास हुन्छ 4 वटा कतिवटा 4 वटा है एउटा भनेको एम्फिबियन अर्को भनेको रेप्टाइल्स अर्को भनेको बर्ड्स र अर्को भनेको मेमल है जुन मेमेलिया छ नि मेमेलियाको 3 वटा सब क्लासहरु कुन कुन हुन् भन्देउ त एउटा भनेको प्रोटोथेरिया अर्को भनेको मेटाथेरिया र अर्को भनेको के हुन्छ युथेरिया है र युथेरियाको कतिवटा अर्डर हामीले पढ्न पर्छ 7 वटा फेरि भने कतिवटा 7 वटा है एउटा भनेको रोडेन्सिया भनेको कस्तो हो राइटहरु पढ्ने याद राखिराख अहिले भनिराछु को पढ्छन् भन राइटहरु पढ्छन् माउसहरु पढ्छन् अरु भनेको स्क्वायरलहरु पढ्छन् बुझ्यौ नि बुझिराछौ यो भने केमा पर्छ रोडेन्सियामा पर्छ अर्को भनेको के हो चिरोप्टेरा भनेको थाहा छ है ब्याट भेरी गुड है ब्याटहरु पर्छ है ब्याटहरु उड्ने एनिमलहरु पर्छन् के है नक्चुर्नल ट्रु फ्लाइङ एनिमल्सहरु कहाँ पर्छन् चिरोप्टेरामा पर्छन् है त्यसपछि भन कार्निभोरा फ्लेश इटिङ एनिमल है यसको एक्जाम्पल भने के हो डग हो क्याट हो ल्यान हो बियर हो टाइगर हो लियोपार्ड हो है त्यसपछि केमा आउ प्राइमेट्समा है प्राइमेट्समा के पर्छ भन छिटो प्राइमेट्समा भन जस्तै लेम्युर्सहरु भयो नि टार्सियर्स लोर्सियर्स याद छ तिमीलाई मंकीजहरु न्यू वर्ल्ड मंकी ओल्ड वर्ल्ड मंकी एप्सहरु यिनीहरु भनेको कहाँ पर्छ भन अर्डर प्राइमेट्समा पर्छ बुझिराछौ नि केमा पर्छ अर्डर प्राइमेट्समा पर्छ है त्यसपछि सेटासियामा के पर्छ भन्देउ वेलहरु पर्छन् है सेटासियामा के पर्छ वेलहरु पर्छ है वेल भयो डल्फिन भयो यिनीहरु पर्छ है अब आउ प्रोबोसिडियामा भन के पर्छ एउटा त एक्जाम्पल छ एलिफेन्ट है जसको अप्पर लिप चाहिँ प्रोबोसिसमा के हुन्छ मोडिफाइड भएको हुन्छ त्यसलाई के भनिन्छ प्रोबोसिडिया भनिन्छ सोधेको क्वेशन है इङ्गुलाटामा के पर्छ भन अंगुलाटामा क्लज एनिमलहरु थाहा छ तिमीलाई क्लड एनिमलहरु जसको इपिडर्मिस क्लजमा मोडिफाइड भएको हुन्छ तिनीहरु चाहिँ कहाँ पर्छ अंगुलाटामा पर्छ है दिस इज ऑल अबाउट द क्लासिफिकेसन अफ फाइलम कोर्डाटा है ल सुनाए त अब चाहिँ जाम हामी एउटा पढ्छौं है सबभन्दा अगाडि हामी जान्छौं डिभिजनमा हामीले के पढ्छौं भन डिभिजनमा पढ्नु भन्दा अगाडि हामी पढ्छौं थाहा छ के सब फाइलम के भन सब फाइलम के युरो कोर्डाटा भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन है सुनाए त आयो हामी केमा युरो कोर्डाटामा है सब फाइलम के रे युरो कोर्डाटा ए बुझिराछौ कि छैनौ सब फाइलम ए धेरै राम्रोसँग पढ है धेरै राम्रोसँग यसबाट धेरै खतरा क्वेशनहरु सोध्छ युरो कोर्डाटा है थाहा छ भनेको युरोको मतलब के हुन्छ भन त युरोको मतलब के हुन्छ युरोको मतलब के हुन्छ टेल हुन्छ
है र कोडाटाको मतलब के हुन्छ नटोकर्ड हुन्छ है के हुन्छ नटोकर्ड हुन्छ बुझिरहेछौ नटोकर्ड हुन्छ है यानी कि जुन अर्गेनिजम उसको टेलमा नोटोकर्ड पाइन्छ नि त्यसलाई के भनिन्छ युरोकोडाटा भनिन्छ के भनिन्छ युरोकोडाटा भनिन्छ है र युरोकोडाटालाई कमनली के नामले दिएको छ ट्युनिकाटा पनि भनिन्छ फेरि भन के भनिन्छ ट्युनिकाटा भनिन्छ के भनिन्छ ट्युनिकाटा भनिन्छ ल सुन जुन यो युरोकोडाटा हुन्छ नि एक्सक्लुसिभली के हुन्छ भन एक्सक्लुसिभली के हुन्छ मेराइन हुन्छ याद राखिराख है हामीले एक्सक्लुसिभली मेराइन के पढिहाल्यौं भन त एउटा भनेको इकाइनोडर्माटा र अर्को भनेको के पढ्यौं भन अर्को भनेको के पढ्यौं हामी कोडाटा नि पढ्यौं है र मोलस्काले नि भन्दा केही फरक पर्दैन हैन मोलस्काले एक्सक्लुसिभली भन्दैन तर मेनली भनेको मेराइन नै हुन्छ है एक्सक्लुसिभली के हुन्छ मेराइन हुन्छ बुझिरहेछौ अब सुन जुन यो छ नि ट्युनिकाटा यसको बडी है युरोकोडाटाको बाहिरको जुन यो बडी छ नि बाहिरको बडी देखिरहेछ बाहिरको बडीलाई कभर गर्नेलाई के भनिन्छ बाहिरको बडीलाई कभर गर्नेलाई के भनिन्छ ट्युनिक भनिन्छ फेरि भन के भनिन्छ ट्युनिक भनिन्छ है ट्युनिक और के भनिन्छ टेस्ट भनिन्छ ट्युनिक और के भनिन्छ टेस्ट भनिन्छ बुझिरहेछौ है त्यही भएर यिनीहरूलाई के भनेको हो ट्युनिकाटा भनेको हो है बुझिरहेछौ one second युरो मतलब के हुन्छ टेल कोडाटा मतलब के हुन्छ नोटोकर्ड है एनिमल हाइब्रिड नोटोकर्ड प्रेजेन्ट इन इट्स टेल लाई के भनिन्छ युरोकोडाटा भनिन्छ के भनिन्छ युरोकोडाटा भनिन्छ है यिनीहरू भनेको के हुन्छ एक्सक्लुसिभली मेराइन हुन्छ अर्को भनेको के हुन्छ मोस्टली के हुन्छ सेडेन्टरी हुन्छ याद राखिराख के हुन्छ सेडेन्टरी हुन्छ है अर्को भनेको के हुन्छ कस्मोपोलिटन के हुन्छ डिस्ट्रिब्युसन हुन्छ फेरि भन के हुन्छ कस्मोपोलिटन इन के हुन्छ डिस्ट्रिब्युसन हुन्छ बुझिरहेछौ है अब सुन यता है जुन यो युरोकोडाटा छ नि युरोकोडाटाको बडीले कभर गरेको हुन्छ केले ट्युनिकले और यसैको नाम के हो टेस्ट हो त्यही भएर यिनीहरूलाई के भनिन्छ भन त्यही भएर यिनीहरूलाई के भनिन्छ ट्युनिकाटा भनिन्छ बुझिरहेछौ अब सुन यिनीहरूको जुन रेस्पिरेसन हुन्छ नि रेस्पिरेसन हेलो आवाज आइराख मेरो हजुर सर आयो है अब सुन है र यिनीहरूमा थाहा छ यिनीहरूमा रेस्पिरेसनको लागि के थियो भन रेस्पिरेसनको लागि के थियो गिल स्लिट थियो है गिल स्लिट है और यसैलाई के भनिन्छ टेस्ट पनि भनिन्छ के है यसैलाई के भनिन्छ टेस्ट पनि भनिन्छ है रेस्पिरेसनको लागि यिनीहरूमा के थियो टेस्ट और गिल स्लिट थियो है त्यसैले भन एक्सक्रेसन यिनीहरूमा केबाट हुन्छ थाहा छ धेरै धेरै इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो है यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ न्यूरल ग्ल्यान्ड हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन के हुन्छ भनौँ न न्यूरल ग्ल्यान्ड हुन्छ है याद राखिराख के हुन्छ न्यूरल ग्ल्यान्ड हुन्छ है के हुन्छ न्यूरल ग्ल्यान्ड है और त्यसैलाई और पाइलोरिक ग्ल्यान्ड हुन्छ पाइलोरिक ग्ल्यान्ड हुन्छ है र अर्को भनेको कसले हेल्प गर्छ अर्को भनेको कसले हेल्प गर्छ नेफ्रोसाइट्सले हेल्प गर्छ कसले हेल्प गर्छ नेफ्रोसाइट्सले है बुझ्यो नि अब सुन यिनीहरूको डेभलपमेन्ट के हुन्छ डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट हुन्छ भन्देऊ त यिनीहरूको डेभलपमेन्ट छिटो इनडाइरेक्ट हुन्छ भेरी गुड है यिनीहरूको के हुन्छ डेभलपमेन्ट के हुन्छ इनडाइरेक्ट हुन्छ यसमा के हुन्छ यसमा जुन लार्भा हुन्छ नि त्यो लार्भालाई के भनिन्छ ट्याडपोल लार्भा भनिन्छ फेरि भन के हुन्छ ट्याडपोल लार्भा एस्किडियन लार्भा हैन ट्याडपोल लार्भा
है ट्याडपोल लार्भा है सुन यता ट्याडपोल लार्भाको अर्को नाम के हो भन अर्को नाम के हो एस्केडिनल लार्भा हो है अब सुन है ट्याडपोल लाइक स्ट्रक्चर हुन्छ है अब सुन यिनीहरूमा एउटा के हुन्छ यिनीहरूको जुन लार्भा हुन्छ नि यिनीहरूको लार्भा यो लार्भा भनेको थाहा छ तिमीहरूलाई के हुन्छ एडभान्स्ड हुन्छ याद गरिराख के हुन्छ एडभान्स हुन्छ र एडल्ट भनेको के हुन्छ एडल्ट भनेको के हुन्छ लेस डेभलप हुन्छ है के हुन्छ लेस डेभलप हुन्छ है त्यही भएर सुन रेट्रोग्रेसिभ मेटामोर्फोसिस इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ एन्सर भन रेट्रोग्रेसिभ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है रेट्रोग्रेसिभ डेभलपमेन्ट और रेट्रोग्रेसिभ मेटामोर्फोसिस इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ एन्सर यूरोकोडाटा हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन अहिलेसम्म 10 चोटि सोधेको क्वेसन हो यो के हुन्छ एन्सर यूरोकोडाटा है किनभने एडभान्स लार्भाबाट केमा चेन्ज हुन्छ लेस डेभलप्ड एडल्टमा चेन्ज हुन्छ यो भनेको कस्तो डेभलपमेन्ट भयो प्रोग्रेसिभ भएको रेट्रोग्रेसिभ भयो भन रेट्रोग्रेसिभ डेभलपमेन्ट ए बुझ्यौ नि भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है रेट्रोग्रेसिभ सबै कुराहरू बिर्स दुईवटा कुरा बिर्स्न पाइँदैन है यूरोकोडाटालाई के भनिन्छ ट्युनिकेट्स भनिन्छ र उनीहरूमा के पाइन्छ बाहिर टेस्ट पाइन्छ र के भनिन्छ उनीहरूलाई ट्युनिक भनिन्छ एउटा कुरा है अर्को कुरा भनेको यिनीहरूमा के हुन्छ रेट्रोग्रेसिभ मेटामोर्फिस हुन्छ के हुन्छ भनौँ न रेट्रोग्रेसिभ मेटामोर्फिस हुन्छ र यसको एक्जाम्पल भनेको के हो हर्ड मेनिया हो ए के हो भन हर्ड मेनिया हो बुझिरहेछौ नि यसको एक्जाम्पल भनेको के हो हर्ड मेनिया है अब सुन है यो एक्जाम्पल हर्ड मेनिया चाहिँ बिर्सिनु भएन है बुझ्यौ अब सुन अब त्यसपछि केमा जाउँ एक्जाम्पलमा है केमा जाउँ एक्जाम्पलमा एक्जाम्पल थाहा छ के को एक्जाम्पल थाहा छ के को भन यूरोकोडाटाको है एउटा मैले तिमीहरूलाई लेखिहाले हर्ड मेनिया भनेर अरु एक्जाम्पलहरु भन त अरु एक्जाम्पलहरु है साल्पा है के रे साल्पा अर्को भनेको डोलियोलम है डोलियोलम है अर्को भनेको भन पाइरोसोमा है अर्को भनेको के रे पाइरोसोमा है र यो पाइरोसोमा भनेको के हुन्छ बायोलुमिनेसेन्ट हुन्छ याद राखिराख के हुन्छ बायोलुमिनेसेन्ट बुझ्यौ नि अब सुन जुन हर्डमेनिया छ नि हर्डमेनियालाई कमेन्टली थाहा छ के भनिन्छ सी स्क्वाट भनिन्छ के भनिन्छ सी स्क्वाट भनिन्छ है के भनिन्छ भनौ न सी स्क्वाट भनिन्छ ठीक छ नि सी स्क्वाट है अब सुन यो जुन मैले फिगर देखाएको छु नि तिमीहरूलाई यो फिगर पनि के हो थाहा छ यो फिगर कसको हो हर्डमेनियाको कसको हो हर्डमेनियाको बुझ्यौ नि दिस इज अल अबाउट द सब फाइलम के यूरोकोडाटा है बुझ्यौ वान सेकेन्ड यसको एक्जाम्पलहरु भन त यसको एक्जाम्पल के हो हर्डमेनिया अर्को भनेको भन के हो साल्पा अर्को भनेको डोलियोलोरम अर्को हेलो के भइरहेछ हेलो सुनिरहेछ आवाज है ल अब त्यसपछि केमा जाम हामी सेफालोकोडाटामा फेरि म केमा जाम सेफालोकोडाटा है सुन त सेफालोकोडाटा अब सब फाइलम के रे सेफालोकोडाटा सब फाइलम के सेफालोकोडाटा है सुन त
यिनीहरूमा के हुन्छ भने जुन नोटोकर्ड हुन्छ नि, नोटोकर्ड भनेको कहाँ प्रेजेन्ट हुन्छ? एन्टेरियर इन्ड अफ द बडीमा। कहाँ प्रेजेन्ट हुन्छ? एन्टेरियर इन्ड अफ द बडीमा। त्यही भएर यिनीहरूलाई के नाम दिएको हो? सेफालोकोडाटा नाम दिएको हो। फेरि भन के नाम दिएको हो? सेफालोकोडाटा नाम दिएको हो। बुझिरहेछौ है? जुन मेम्बर्स अफ सेफालोकोडाटा छन् नि, तिनीहरूलाई कमनली के भनिन्छ? ल्यान्सिलेट्स भनिन्छ है। द मेम्बर अफ सब फाइलम सेफालोकोडाटा आर कल्ड ल्यान्सिलेट्स भनिन्छ। के भनिन्छ? ल्यान्सिलेट्स भनिन्छ है। यिनीहरूको बडी थाहा छ के हुन्छ? लेटरली के हुन्छ? कम्प्रेस्ड हुन्छ र के हुन्छ? फिस लाइक बडी हुन्छ। देखिरहेछ आँखाले, हेर त, फिस लाइक बडी हुन्छ है। र यिनीहरूमा 3वटा डिस्टिङ्क्टिभ क्यारेक्टरहरू, एउटा भनेको के? डर्सल ट्युबुलर नर्भ कर्ड, अर्को भनेको नोटोकर्ड र अर्को भनेको के? फ्यारेन्जियल गिल स्लिट के हुन्छ? पर्सिस्ट हुन्छ थ्रु आउट द लाइफ। बुझिरहेछौ? नोटोकर्ड, डर्सल ट्युबुलर नर्भ कर्ड, अर्को भनेको गिल स्लिट के हुन्छ? पर्सिस्ट हुन्छ थ्रु आउट द लाइफ। बुझिरहेछौ है? यिनीहरूलाई थाहा छ सेफालोकोडेट्सलाई के भनिन्छ? फिल्टर फिडर्स भनिन्छ। फेरि भन के भनिन्छ? फिल्टर फिडर्स भनिन्छ है। के भनिन्छ? फिल्टर फिडर्स भनिन्छ। बुझिरहेछौ है? यिनीहरूमा रेस्पिरेसनको लागि के हुने भयो भन? रेस्पिरेसनको लागि के हुने भयो? गिल स्लिट हुने भयो। फेरि भन न के हुन्छ? गिल स्लिट हुन्छ। रेस्पिरेसनको लागि के हुन्छ? गिल स्लिट हुन्छ है। अब सुन, यिनीहरूमा के हुन्छ? एक्सक्रेसनको लागि याद गरिराख, अस्ति मैले भन्न बिर्सेको छु है, सोचे त्यो भन्नलाई। यिनीहरूमा एक्सक्रेसनको लागि थाहा छ के हुन्छ? जसले भन्छ उसलाई 10 रुपियाँ दिन्छु। यिनीहरूमा एक्सक्रेसनको लागि के हुन्छ? प्रोटोनेफ्रेडिया हुन्छ है। याद राख, यो भनेको प्रोटोनेफ्रेडिया हामी कहाँ पढेको थियौँ? भन भन। प्रोटोनेफ्रेडिया। र यो प्रोटोनेफ्रेडियामा कहाँ के पाइन्छ थाहा छ तिमीहरूलाई? के पाइन्छ? फ्लेम सेल पाइन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है। यो हामीले कहाँ पढेको थियौँ भन त? प्ल्याटिहेल्मिन्थेसमा है। और यसैलाई के भनिन्छ? सोलेनोसाइट्स। हामीले फ्लेम सेल कतिवटा ठाउँमा पढ्यौँ? 2वटा। एउटा भनेको प्लेटिहेल्मिन्थेस र अर्को भनेको कहाँ पढ्यौँ? कोडाटा। कोडाटाको कुन सब फाइलममा? सेफालोकोडाटा है। सेफालोकोडाटामा। बुझिरहेछौ? अब सुन, यसको इक्जाम्पल हामीले 2वटा सम्झिन पर्छ। कतिवटा इक्जाम्पल? 2वटा है। इक्जाम्पल है। एउटा भनेको भन भन। एउटा भनेको यही छ है। एउटा भनेको एम्फियोक्सस र अर्को भनेको भन भन। अर्को भनेको असिमेट्रोन है। अर्को भनेको असिमेट्रोन भन्छ है। असिमेट्रोन है। असिमेट्रोन है। सुन त, एम्फियोक्ससको अर्को नाम के हो? ब्राङ्कियोस्टोमा भन्छ है। सरी, ब्राकियोस्टोमा भन्छ। के भन्छ रे? ब्राकियोस्टोमा। के भन्छ भनौँ न? ब्राकियोस्टोमा भन्छ है। यो चाहिँ फिगर हो, थाहा छ के हो? एम्फियोक्ससको फिगर हो यो। देखिरहेछ तिमीहरूलाई? यो भनेको के हो? एम्फियोक्ससको फिगर। फिस लाइक स्ट्रक्चर हुन्छ, याद राखिराख। कस्तो स्ट्रक्चर हुन्छ? सेफालोकोडक्टको फिस लाइक के हुन्छ? स्ट्रक्चर हुन्छ। बुझ्यौ नि? यसको कतिवटा इक्जाम्पल? 2वटा सेफालोकोडक्टको, एउटा भनेको एम्फियोक्सस, अर्को भनेको असिमेट्रोन है। असिमेट्रोन है। एम्फियोक्ससको अर्को नाम के हो? ब्राकियोस्टोमा भन्छ। के नाम हो? ब्राकियोस्टोमा। बुझ्यौ नि? यो भनेको के हो? सेफालोकोडाटा है। त्यसपछि केमा आऊ? सब फाइलम केमा? भर्टिब्रेटामा। फेरि भन के हो? भर्टिब्रेटा है। भर्टिब्रेटाको अर्को नाम के हो? भन भन। भर्टिब्रेटाको अर्को नाम के हो? क्रानिएटा। भेरी गुड है। के हुन्छ? क्रानिएटा। सुन यता है, सुन यता। दोज एनिमल्स है, दोज एनिमल्स, सुन यता। दोज एनिमल्स इन व्हिच नोटोकर्ड इज डेभलप इन्टु भर्टिब्रल कोलम और ब्याकबोनलाई के भनिन्छ? भर्टिब्रेटा भनिन्छ। के भनिन्छ? भर्टिब्रेटा भनिन्छ है। यसको नाम थाहा छ क्रेनिएटा किन भएको हो? किन? ड्यू टु द प्रेजेन्स अफ क्रेनियम है। क्रेनियम भनेको के हो? स्कल और ब्रेन बक्स भनिन्छ। के भनिन्छ? ब्रेन बक्स भनिन्छ
है सुनेता भर्टिब्रेटामा के हुन्छ भने जुन नोटोकर्ड हुन्छ नि त्यो भनेको इम्ब्रियोनिक स्टेजमा मात्र सिन हुन्छ र पछि चाहिँ एडल्टको डेभलपमेन्ट हुँदाखेरि त्यो नोटोकर्ड केमा चेन्ज हुन्छ भन केमा चेन्ज हुन्छ भर्टिब्रल कोलुममा है केमा चेन्ज हुन्छ भर्टिब्रल कोलुममा है र यही भर्टिब्रल कोलुमले के बनाउँछ इन्डोस्केलेटन अफ द बडी बनाउँछ है अब सुन इन्डोस्केलेटनको आधारमा दुई किसिमको अर्गानिजमहरू हुन्छ एउटा भनेको कार्टिलेजिनियस अर्को भनेको बोनी है इन्डोस्केलेटन दुईवटा कुराले बनेको हुन्छ एउटा भनेको कार्टिलेजले अर्को भनेको बोनले है अरु दुवैको फ्युजले है त्यसैभए भन यिनीहरूमा रेस्पिरेसनको लागि के हुन्छ भन त पहिला पढिहालौँ एकछिन है भर्टिब्रेटाको क्यारेक्टरहरू पढिहालौँ है सब फाइलम के रे भर्टिब्रेटा है सब फाइलम भर्टिब्रेटा है भर्टिब्रेटा और क्रेनिएटा है यिनीहरूलाई भर्टिब्रेटा किन भनेको हो भन भर्टिब्रेटा किनभने यिनीहरूमा के हुन्छ नोटोकर्ड भर्टिब्रल कलममा चेन्ज हुन्छ भर्टिब्रल कोलुम हुन्छ और के हुन्छ भन ब्याक बोन हुन्छ के हुन्छ ब्याकबोन है क्रेनिएटा यिनीहरूको नाम किन दिएको हो किनभने यिनीहरूमा के हुन्छ स्कलको प्रोटेक्सनको लागि के हुन्छ स्कल और के हुन्छ ब्रेन बक्स हुन्छ बुझिरहेछौ के हुन्छ ब्रेन बक्स हुन्छ है र नोटोकर्ड चाहिँ यिनीहरूमा के हुन्छ नोटोकर्ड इम्ब्रियोनिक स्टेजमा मात्र पाइन्छ है इम्ब्रियोनिक स्टेजमा है एडल्टमा के पाइन्छ ब्याकबोन और भर्टिब्रल कोलुम पाइन्छ बुझ्यो नि अब त्यसपछि केमा आउ रेस्पिरेसनमा फेरि भन केमा रेस्पिरेसनमा बुझ्यौ नि केमा रेस्पिरेसनमा है रेस्पिरेसन यिनीहरूमा केबाट हुन्छ भन त केबाट हुन्छ एउटा भनेको केबाट हुन्छ भनौँ न गिल्सबाट केबाट गिल्सबाट अर्को भनेको स्किनबाट है अर्को भनेको बक्को फेरेन्जियल है फेरि भन बक्को फेरेन्जियल क्याभिटी यो जनरल क्यारेक्टरिस्टिकको याद गरिराख बक्को फेरेन्जियल क्याभिटी अर्को भनेको यिनीहरूमा के हुन्छ रेस्पिरेसन भन लङ्सबाट है त्यसैभए भन यिनीहरूमा एक्सक्रेसनको लागि थाहा छ के हुन्छ एक्सक्रेसनको लागि भन त हेलो उस्मिता हजुर सर एक्सक्रेसनको लागि यिनीहरूमा के हुन्छ पेयर्ड किडनी हुन्छ याद राखिराख के हुन्छ रे पेयर्ड किडनी हुन्छ है के हुन्छ पेयर्ड किडनी हुन्छ है यिनीहरूको नर्भस सिस्टम थाहा छ केले बनेको हुन्छ तीनवटै नर्भस सिस्टमले बनेको हुन्छ केबाट बनेको हुन्छ तीनवटा नर्भस सिस्टम है सिएनएस अर्को भनेको पिएनएस अर्को भनेको के रे एएनएस है पिएनएस अर्को भनेको के हो एएनएस है तिमीहरू यो उस्मिता नानक सिंह र अर्को भनेको अरुण पटेल यो झापड खान्छन् यिनीहरू है यिनीहरूले नर्भस सिस्टम पढिसकेछन् एउटा नि बोलिरहेको छैन पढेको होइन तिमीहरू नर्भस सिस्टम है अब सुन है यिनीहरूमा जुन क्रेनियल नर्भ हुन्छ नि क्रेनियल नर्भ कति किसिमको हुन्छ तीन किसिमको क्रेनियल नर्भ है तीनवटा टाइपको पाइन्छ अरु एउटामा के कति पेयर्सको हुन्छ 8 वटा कुनैमा 10 पेयरको हुन्छ कुनैमा के हुन्छ 12 पेयर्सको हुन्छ म सब भन्छु कुन कुनमा पाइन्छ है अब सुन है अब सुन यिनीहरूमा के हुन्छ सेक्सेस भन त सेपरेट हुन्छ कि फ्युज्ड हुन्छ सेक्सेस सेपरेट हुन्छ है एक्सेप्ट थाहा छ के एक्सेप्ट के हैगफिश एक्सेप्ट के हो हैगफिश है हैगफिश चाहिँ के हुन्छ बाइसेक्सुअल हुन्छ है अब सुन यही हो जनरल क्यारेक्टरिस्टिक्स अफ के फाइलम भर्टिब्रेटा अब सुन जुन यो फाइलम भर्टिब्रेटा छ नि सरी सब फाइलम भर्टिब्रेटा छ नि यसको कतिवटा डिभिजन हुन्छ दुईवटा डिभिजन हुन्छ कतिवटा दुईवटा है एउटा भनेको अग्नेथा फेरि भने के अग्नेथा है अर्को भनेको ग्यानेथोस्टोमाटा है अर्को भने के हो ग्यानेथोस्टोमा भन्छ ग्यानेथोस्टोमा है ल बुझिरा छौ नि
ए बोल्दैनौ तिमीहरू परमिसनै के छ दिनु सर? रहेछ ए आज नबोल अलि धेरै छ त्यही भएर अर्को भने के हुन्छ ग्यानेथो एस्टोमाटा ठीक छ नि ग्यानेथो एस्टोमाटा है जुनमा जौ के हुन्छ एब्सेन्ट हुन्छ त्यसलाई के भनिन्छ अग्यानेथा भनिन्छ र जुनमा के हुन्छ ट्रु जौ प्रेजेन्ट हुन्छ त्यसलाई के भनिन्छ ग्यानेथो एस्टोमाटा भनिन्छ के भनिन्छ ग्यानेथो एस्टोमाटा है अब आउ हाम्रो फिगरमा हेर त आँखाले तिमीहरूको देखिरहेछ हेर न हेर है हेर त यिनीहरूमा के छ हेर न त यो भनेको के हो भन भन यिनीहरूमा के हो जौ हो है यिनीहरूमा के हुन्छ जौ के छ प्रेजेन्ट छ र त्यही भएर यिनीहरूको नाम के भयो ग्यानेथो एस्टोमाटा भयो यिनीहरूमा जौ छ हेर त यता यिनीहरूको माउथमा जौ छ जौ चाहिँ के छ एब्सेन्ट छ के छ जौ चाहिँ के छ एब्सेन्ट छ त्यही भएर यिनीहरूलाई के भनिन्छ भन भन अग्यानेथा भनिन्छ के भनिन्छ अग्यानेथा है सुन यता म यिनीहरूको तिमीहरूलाई डिफरेन्सेस बताइदिन्छु अलिकति एउटा डिफरेन्सेस बताइदिन्छु सुन अग्यानेथा र गनेथा है सबभन्दा प्रिमिटिभ अफ अल भर्टिब्रेट सोध्यो भने के हुन्छ एन्सर भन भन प्रिमिटिभ अफ अल भर्टिब्रेट सोध्यो भने के हुन्छ एन्सर अग्यानेथा हुन्छ के हुन्छ एन्सर अग्यानेथा है मोस्ट प्रिमिटिभ भर्टिब्रेट सोध्यो भने के हुन्छ एन्सर अग्यानेथा हुन्छ है र क्रेनियल नर्भ सुरुमा कहाँ प्रेजेन्ट भयो भने अग्यानेथामा है क्रेनियल नर्भ फर्स्ट एपियर्ड सोध्यो भने के हुन्छ एन्सर फर्स्ट एपियर्ड सोध्यो भने के हुन्छ एन्सर अग्यानेथा हुन्छ के हुन्छ एन्सर अग्यानेथा है अब सुन जुन यो डिभिजन अग्यानेथा छ नि यसको कतिवटा क्लास हुन्छ दुईवटा है कतिवटा क्लास दुईवटा है एउटा भनेको क्लास के भन्छ ओस्ट्राकोडर्मी फेरि भन के रे ओस्ट्राकोडर्मी ओस्ट्राकोडर्मी है यो भनेको फर्स्ट प्रिमिटिभ के भनिन्छ यसलाई के भनिन्छ भर्टिब्रेट्स भनिन्छ फर्स्ट प्रिमिटिभ के भनिन्छ भर्टिब्रेट्स भनिन्छ र यो भनेको के भइसकेछ थाहा छ तिमीहरूलाई एक्सटिन्क्ट भइसकेछ है त्यही भएर हामी यसको बारेमा केही पनि पढ्दैनौँ यति मात्र जान कि फर्स्ट प्रिमिटिभ भर्टिब्रेट भनेको कुन हो ओस्ट्राकोडर्मी हो जुन कि के भइसकेछ एक्सटिन्क्ट भइसकेछ है अब त्यसपछि आउ क्लास नम्बर 2 मा क्लास नम्बर 2 को नाम के हो भनौँ न साइक्लोएस्टोमाटा है क्लास के साइक्लोएस्टोमाटा बुझिरहेछौ साइक्लोएस्टोमाटा है साइक्लोएस्टोमाटा यिनीहरूको बारेमा हामी चाहिँ पढ्न पर्छ है अब जाऊ केमा साइक्लोएस्टोमाटामा ए आँखाले देखिरहेछ तिमीहरूलाई साइक्लोएस्टोमाटा है साइक्लोएस्टोमाटा अब सुन यिनीहरूको के हुन्छ माउथ जुन हुन्छ नि त्यो माउथ भनेको के हुन्छ सक्टोरियल हुन्छ याद राखिराख है सक्टोरियल माउथ हुन्छ याद राखिराख कस्तो माउथ हुन्छ रे सक्टोरियल माउथ है सक्टोरियल माउथ है र यिनीहरूको माउथ हेर त सर्कुलर छ कि इलिप्टिकल छ भन त भन यिनीहरूको माउथ के हुन्छ सर्कुलर है सर्कुलर है सर्कुलर माउथ भएको भएर यसको नाम के हो यसको नाम के राखेको हो साइक्लोएस्टोमाटा नाम राखेको है साइक्लो भनेको के सर्कुलर एस्टोमा भनेको के माउथ एस्टोमा भनेको के हो माउथ यानी कि सर्कुलर माउथ जसको हुन्छ नि त्यसलाई के भनिन्छ साइक्लोएस्टोमाटा भनिन्छ के भनिन्छ साइक्लोएस्टोमाटा भनिन्छ बुझिरहेछौ है यिनीहरूको माउथमा के हुन्छ जौ के हुन्छ एब्सेन्ट हुन्छ के हुन्छ जौ के हुन्छ एब्सेन्ट हुन्छ ठीक छ नि है सुन यता यिनीहरूमा हार्ट प्रेजेन्ट हुन्छ र हार्ट भनेको के हुन्छ 2 च्याम्बरको हुन्छ हार्ट भनेको के हुन्छ 2 च्याम्बरको है र याद गरिराख यिनीहरूमा जुन क्रेनियल नर्भ्स हुन्छ नि क्रेनियल नर्भ्स त्यो भनेको कति पेयर्सको हुन्छ थाहा छ तिमीलाई 8 पेयर्सको हुन्छ याद गरिराख सोध्दैन 8 पेयर्सको हुन्छ जानिराख्ने बुझ्यो नि अब सुन है अब सुन मेनली यसको एनिमल्सहरू के हुन्छ मेनली यसको मेम्बर्सहरू के हुन्छ इक्टो प्यारासाइट हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन
है साइक्लोस्टोमाटाको मेम्बरहरू के हुन्छ मेनली भनेको के हुन्छ भन इक्टोप्यारासाइट हुन्छ थाहा छ केमा फिसेसहरूमा है केमा फिसेसहरूमा बुझिरहेको छौ नि है अब सुन यिनीहरूको डेभलपमेन्ट डाइरेक्ट हुन्छ कि इनडाइरेक्ट हुन्छ छिटो भन यिनीहरूको डेभलपमेन्ट के हुन्छ इनडाइरेक्ट Indirect. Very good है र यिनीहरूमा लार्भा प्रेजेन्ट हुन्छ त्यो लार्भाको नाम के हो एमोसिट लार्भा हो के हो एमोसिट लार्भा है एमोसिट लार्भा र यही लार्भाले ग्यानाथोस्टोमाटा र अर्को भनेको अग्यानाथोस्टोमाटाको के हो कनेक्टिङ लिङ्क हो फेरि भन के हो है कनेक्टिङ लिङ्क हो कसको अग्यानाथा र एग्नेथा र अर्को भनेको कसको ग्यानाथोस्टोमाटाको बुझिरहेछौ है एमोसिट लार्भा बुझ्यौ अब यसको इक्जाम्पल दुईवटा इक्जाम्पल छ है एउटा भनेको ह्यागफिस अर्को भनेको ल्याम्प्रे है ह्यागफिसको साइन्टिफिक नेम के हो मिक्जिन भन्छ र ल्याम्प्रेको साइन्टिफिक नेम के हो पेट्रोमाइजन हो के नाम हो पेट्रोमाइजन है बुझिरहेछौ मैले यसरी सम्झेको थिएँ है थाहा छ यो के हो सिएमपी महेश पौडेल नाम सुने हौ है सी फर साइक्लोस्टोमाटा एम फर मिक्जिन पी फर पेट्रोमाइजन है मिक्जिनको साइन्टिफिक नेम के हो भन मिक्जिनको कमन नेम के हो ह्यागफिस पेट्रोमाइजनको कमन नेम के हो ल्याम्प्रे यो नि यसरी सम्झिने है बिर्सिन्छ पछि मैले चाहिँ यसरी नै सम्झेँ है बुझ्यो नि दिस इज अल अबाउट द साइक्लोस्टोमाटा बुझ्यो नि हामीले के कम्प्लिट गर्यौं डिभिजन अग्नाथा है अब त्यसपछि केमा जाउँ डिभिजन ग्यानाथोस्टोमाटामा है हामीले पढिसक्यौं जसमा ट्रु ज हुन्छ तिनीहरूलाई के भनिन्छ ग्यानाथोस्टोमाटा भनिन्छ है उनीहरूको माउथलाई केले बाउन्ड गरेको हुन्छ जौले बाउन्ड गरेको फेरि भन कसले बाउन्ड गरेको हुन्छ जौले बाउन्ड गरेको हुन्छ बुझिरहेछौ है जौले बाउन्ड गरेको हुन्छ ठीक छ नि अब त्यसपछि केमा आऊ भन अब त्यसपछि केमा आऊ ग्यानाथोस्टोमाटाको कतिवटा सुपर क्लासहरू हुन्छ भन कतिवटा सुपर क्लास हुन्छ दुईवटा सुपर क्लास है एउटा भनेको पिस्केस र अर्को भनेको के हो भन अर्को भनेको टेट्रापोडा है अब सबभन्दा अगाडि आऊ केमा पिस्केसमा है सुपर क्लास पिस्केस है सुन यता पिस्केस है पिस्केसमा के पर्छ थाहा छ तिमीहरूलाई भन छिटो भन पिस्केसमा माछाको परिवार भेरी गुड है कसको परिवार माछाको परिवार है फिसहरू पर्छ है ट्रु फिसहरू है सुन यता है फिसेस आर द फर्स्ट इभोल्भ के हुन्छ भर्टिब्रेट्स भनिन्छ है त्यसै भए भन यिनीहरूमा के पर्छ भन फिसेसहरू पर्छ त्यसै भए एउटा कुरा मलाई बताउ न फिसेसहरू चाहिँ कुन पिरियडमा ओरिजिनेटेड भएको हुन् भन्देऊ त ओर्डोभिसियन पिरियड भेरी गुड है के हुन्छ एन्सर ओर्डोभिसियन पिरियड है ओर्डोभिसियन पिरियड थाहा छ कुन इरा प्यालोजोइक इरा भेरी गुड है ओर्डोभिसियन पिरियड अफ के प्यालोजोइक इरा है कहाँबाट पढ्यौ तिमी प्यालोजोइक इरा के रे प्यालोजोइक इरा ठीक छ नि प्यालोजोइक इरा ठीक छ ओर्डोभिसियन पिरियड अफ के प्यालोजोइक इरा है सुन यता है अब सुन जुन यो पिस्केस छ नि यो भनेको पिस्केस भनेको थाहा छ के हो लार्जेस्ट सुपर क्लास हो है के हो भनौ न लार्जेस्ट सुपर क्लास थाहा छ के को टर्ममा भन्दै त लार्जेस्ट सुपर क्लास अफ के भर्टिब्रेट इन नम्बर अफ स्पेसिस अफ नम्बर है नम्बर अफ स्पेसिस है इन टर्म्स अफ नम्बर अफ स्पेसिस है इन टर्म्स अफ नम्बर अफ स्पेसिस है इन टर्म्स अफ नम्बर अफ स्पेसिस त्यसपछि केमा जाऊ भने त्यसपछि सुन यता पिस्केस इज द के लार्जेस्ट सुपर क्लास अफ भर्टिब्रेट्स इन द टर्म्स अफ नम्बर अफ
स्पेसिस है। जुन यिनीहरूको बडी छ नि यिनीहरूको बडी थाहा छ कस्तो हुन्छ भन्दा स्पाइन्डल सेपको हुन्छ। फेरि भन कस्तो हुन्छ स्पाइन्डल सेपको हुन्छ है। यिनीहरूको बडी के हुन्छ स्पाइन्डल सेपको हुन्छ र यिनीहरूको बडी थाहा छ 3वटा रिजनमा डिभाइड भएको हुन्छ। कतिवटा रिजन भन 3वटा है। कति कुन भन्देऊ त कुन है। एउटा भनेको हेड, अर्को Trunk. भनेको के ट्रङ्क र अर्को भनेको के रे टेल टेल है। यिनीहरूमा थाहा छ के एब्सेन्ट हुन्छ नेक चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। नेक के हुन्छ एब्सेन्ट हुन्छ। ठीक छ नि। अब सुन यिनीहरूको जुन यो स्किन छ नि स्किनमा जेनरली के पाइन्छ स्केल्स पाइन्छ के है। यिनीहरूको स्किनमा के पाइन्छ स्केल्स पाइन्छ है। यानी कि स्किन इज कभर्ड विथ के हुन्छ स्केल्स हुन्छ है। स्किन इज कभर्ड विथ के स्केल्स है। थाहा छ स्केल्स कति किसिमको पाइन्छ 3 किसिमको के। फेरि भन न कति किसिमको 3 किसिमको है। एउटा भनेको के हो ब्ल्याक व्हाइट। फेरि भन है। एउटा भनेको ब्ल्याक व्हाइट है। अर्को भनेको भन साइक्लोइड है। अर्को भनेको भन टिनेडोइड है। टिनेडोइड है। कति किसिमको स्केल पाइन्छ भन 3 टाइप्सको। कति किसिमको 3 टाइप्सको है। एउटा भनेको ब्ल्याक व्हाइट, अर्को भनेको साइक्लोइड, अर्को भनेको के रे टेनोइड है। बुझिरा छौ। अर्को भनेको के हो टेनोइड है। त्यसो भए भन है बोनी फिसमा के पाइन्छ। बोनी फिसमा के पाइन्छ भन बोनी फिसमा कुन स्केल्स पाइन्छ छिटो भन। बोनी फिसमा छिटो भन। बोनी फिसमा यो पाइन्छ याद गरिराख। साइक्लोइड और टेनोइड स्केल्स इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ आन्सर बोनी फिस है। र कार्टिलिजिनियस फिसमा के पाइन्छ कार्टिलिजिनियस फिसमा के पाइन्छ कार्टिलिजिनियस फिसमा के पाइन्छ ब्ल्याक व्हाइट पाइन्छ। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन यही सम्झ है। हामीले सुन यता जुन बडी अफ स्किन छ नि कसको पिस्केसको कतिवटा स्केलले कभर गरेको हुन्छ 3वटा। फेरि भन कतिवटा 3वटा। एउटा भनेको ब्ल्याक व्हाइट, अर्को भनेको साइक्लोइड, अर्को भनेको के हुन्छ टेनोइड है। फेरि भन एउटा भनेको ब्ल्याक व्हाइट, अर्को भनेको साइक्लोइड, अर्को भनेको के हुन्छ टेनोइड है। ब्ल्याक व्हाइट स्केल इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ आन्सर कार्टिलिजिनियस फिस और यसैको नाम के हो कोन्ड्रोइचिटिस भन्छ। के भन्छ कोन्ड्रोइचिटिस भन्छ है। त्यसो भए भन साइक्लोइड और टेनोइड स्केल इज प्रेजेन्ट इन सोध्यो भने के हुन्छ आन्सर ओस्टियोइचिटिस और के हुन्छ आन्सर बोनी फिस। के हुन्छ आन्सर बोनी फिस हुन्छ। बुझ्यौ नि के हुन्छ बोनी फिस है। यहीबाट कुरा तिमीहरूलाई थाहा भइहाल्यो है। पिस्केसको इन्डोस्केलेटन कतिवटाले बनेको मिलेर बनेको हुन्छ कि त कार्टिलेजले बनेर मिलेको हुन्छ कि त केले बोनले है। इन्डोस्केलेटन कति टाइपको हुन्छ भन पिस्केसको 2 टाइपको। कति 2 टाइप्स है। एउटा भनेको के भन एउटा भनेको के कार्टिलेजिनियस र अर्को भनेको के बोनी। बुझ्यौ नि यहाँबाट नि कुरा है। इन्डोस्केलेटन सक्यो है। सुन है सुन एउटा भनेको यिनीहरुमा एउटा डिस्टिङ्ग्विसिङ क्यारेक्टर पाउँछ है। त्यो डिस्टिङ्ग्विसिङ क्यारेक्टरको नाम थाहा छ के हो त्यो डिस्टिङ्ग्विसिङ क्यारेक्टरको नाम थाहा छ के हो एम्पुला अफ लरेन्जी है। फेरि भन यिनीहरुमा के पाइन्छ एउटा थर्मो रिसेप्टर पाइन्छ है। के पाइन्छ भन थर्मो रिसेप्टर है। त्यो थर्मो रिसेप्टरको नाम थाहा छ के हो एम्पुला अफ लरेन्जी हो। के हो भन एम्पुला अफ लरेन्जी। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। के हो एम्पुला अफ लरेन्जी है। यसले अर्को पनि काम गर्छ थाहा छ के काम गर्छ इट डिटेक्ट्स द नेचर अफ के वाटर है। के डिटेक्ट गर्छ नेचर अफ वाटर है। थर्मो रिसेप्टर याद गरिराख। एम्पुला अफ लरेन्जीले इ सोधेको छ के हुन्छ आन्सर थर्मो रिसेप्टर है। भी इम्पोर्टेन्ट क्वेसन है। अब त्यसपछि केमा आउ लोकोमोसनमा। केमा भन लोकोमोसनमा है। त्यसै भए भन यिनीहरुमा लोकोमोसनको लागि के हुन्छ छिटो भन्न त के हुन्छ फिन्स हुन्छ। भेरी गुड है। के हुन्छ भन यिनीहरुमा लोकोमोसनको लागि के हुन्छ फिन्स हुन्छ।
है फिन्स हुन्छ है फिन्स पनि कति किसिमको हुन्छ भन एउटा भनेको के हुन्छ पेक्टोरल फिन्स हुन्छ फेरि भन न के हुन्छ पेक्टोरल फिन्स है अर्को भनेको के हुन्छ पेल्भिक Pelvic. फिन्स हुन्छ है अर्को भनेको के हुन्छ पेल्भिक फिन्स हुन्छ बुझिरहेछौ अर्को भनेको के हुन्छ भनौ न अर्को भनेको के हुन्छ भन न मेडियन फिन्स मेडियन और डोर्सल फिन भन्छ डोर्सल फिन अर्को भनेको थाहा छ कुन फिन हुन्छ है है अर्को भनेको के हुन्छ एनल और कॉर्डल फिन हुन्छ कॉर्डल फिन हुन्छ बुझिरहेछौ है अब सुन यिनीहरू मध्ये यो भनेको थाहा छ के हुन्छ पेयर्ड हुन्छ है र यो भनेको के हुन्छ भनौ न अनपेयर्ड हुन्छ याद आयो आयो कि आएन अनपेयर्ड फिन हुन्छ ए बुझेन हौ छेउछेउमा दुई दुईवटा हुन्छ नि पेक्टोरल फिन हुन्छ अर्को भनेको के हुन्छ पेल्भिक फिन हुन्छ यो भनेको के हुन्छ पेयर्ड हुन्छ अर्को भनेको बिचमा हुन्छ माथितिर मेडियन डर्सल अर्को भनेको हुन्छ एनल कॉर्डल फिन है त्यसले त्यो भनेको के हुन्छ अनपेयर्ड हुन्छ के हुन्छ अनपेयर्ड ठीक छ नि अब सुन यिनीहरूमा रेस्पिरेसन कसरी हुन्छ भन त रेस्पिरेसन गिल्सबाट हुन्छ भेरी गुड है यिनीहरूमा रेस्पिरेसन केबाट हुन्छ गिल्सबाट हुन्छ है केबाट हुन्छ गिल्सबाट है ठीक छ नि है अब सुन यदि गिल्स भनेको गिल्स पनि दुई किसिमको हुन्छ एउटा भनेको नेकेड पनि हुन्छ गिल मात्र है यदि गिल्सलाई कभर्ड गर्यो भने है गिल्सलाई कभर्ड गर्यो भने कभरिङ छ भने त्यसलाई कभरिङ गर्नेको नाम के हो अप्पर है अप्पर क्युलम है के नाम हो अप्पर क्युलम है त्यसै भए सोध्छ एक्जाममा क्वेशन गिल्स आर कभर्ड बाई सो भने के हुन्छ आन्सर अप्पर क्युलम है के हुन्छ आन्सर अप्पर क्युलम है सुन यिनीहरूको जुन हार्ट छ नि जुन यिनीहरूको मुटु छ है यिनीहरूको जुन मुटु छ नि यो थाहा छ कस्तो हुन्छ कतिवटा है कतिवटा च्याम्बर हुन्छ यिनीहरूको है कतिवटा च्याम्बर हुन्छ भनौ न दुईवटा च्याम्बर टु च्याम्बर है हार्ट भनेको कति च्याम्बरको हुन्छ दुई च्याम्बर भन टु च्याम्बरको दुई च्याम्बर है दुई च्याम्बरको हुन्छ र दुई च्याम्बरको हार्टलाई के भनिन्छ थाहा छ एउटा भनेको अरिकल हुन्छ अर्को भनेको के हुन्छ भेन्ट्रिकल हुन्छ है ठीक छ र यिनीहरूको जुन हार्ट छ नि यिनीहरूको हार्टलाई के भनिन्छ भेनस हार्ट भनिन्छ फेरि भनिन्छ भेनस हार्ट भनिन्छ किनभने यिनीहरूको बडीमा ओन्ली इम्प्योर ब्लड के हुन्छ सर्कुलेट हुन्छ है मैले तिमीलाई एउटा क्वेशन पढाएको थिएँ ओन्ली प्योर ब्लड ओन्ली अक्सिजनेटेड ब्लड इज फाउन्ड इन सोध्यो भने के हुन्छ आन्सर प्राउन हुन्छ भेरी गुड है ओन्ली इम्प्योर ब्लड के हुन्छ सर्कुलेट्स केमा पिस्केसमा है ठीक छ बुझिरहेछौ है अब सुन जुन यिनीहरूको सुन यता यिनीहरूको सुन यता मैले पहिला सबै पढाउँछु हैन बुझ्यौ नि पिस्केस एम्फिबियन रेप्टाइल बर्ड्स मेमल पढाउँछु अनि त्यसपछि म के गर्छु तिनीहरूको डिफरेन्सेस बताउँछु है ठीक छ नि बुझ्यौ नभए म यसरी नै गर्न सक्छु है पिस्केस एम्फिबियन रेप्टाइल बर्ड्स एन्ड मेमल्स चारैलाई सबै एकै ठाउँमा राखेर नै पढाउन सक्छु तर त्यसरी तिमीहरूलाई गाह्रो हुन्छ है बुझ्यौ नि पहिला एउटा एउटा पढाइदिन्छु अनि त्यसपछि के गर्छु चारैलाई राखेर तिनीहरूको डिस्टिङ्ग्युस गरिदिन्छु है बुझ्यौ नि हुन्छ नि जस्तै हट इनियरमा दुई च्याम्बर हुन्छ नि एम्फिबियनमा कति च्याम्बर हुन्छ रेप्टाइल्समा कति च्याम्बर हुन्छ बर्ड्समा कति च्याम्बर हुन्छ मेमल्समा कति च्याम्बर यो त खासमा एकै ठाउँमा पढ्यो भने सजिलो हुन्छ हैन बुझिरहेछौ जस्तै रेस्पिरेसनको लागि मैले यहाँ गिल्स पढाएँ अरूमा लङ्स हुन्छ अरूमा बक्क फारेन्जियल हुन्छ है त्यसरी गर्दाखेरि पनि हुन्छ हैन तिमीले जसरी भन्छौ म त्यसरी नै पढाइदिन्छु कसरी पढ्ने यसरी नै पढ्ने अनि पछि गएर एकै ठाउँमा पढ्ने छुट्टा छुट्टै पढ्दै जाम कि एकै ठाउँमा अहिले नै पढिहाल्ने पहिला छुट्टा छुट्टै हाल्ने है ल सुन है बुझ्यौ नि अब सुन त्यसपछि केमा आऊ किडनीमा सरी एक्सक्रेसनमा केमा भन एक्सक्रेसनमा है एक्सक्रेसनमा आऊ एक्सक्रेसन थाहा छ यिनीहरूमा एक्सक्रेसन केले हुन्छ यिनीहरूमा एक्सक्रेसन भन त किडनीले
के हुन्छ किडनीले हुन्छ है यिनीहरुमा एक्सक्रेसन भनेको केले हुन्छ किडनीले हुन्छ है त्यसै भए भन यिनीहरुको जुन किडनी छ नि त्यो भनेको कस्तो किडनी हुन्छ अप्सन ए मेजोनेफ्रिक मेजोनेफ्रिक किडनी पाउँछ भेरी गुड है कुन पाइन्छ मेजोनेफ्रिक किडनी पाइन्छ ठीक छ नि अब सुन यिनीहरुमा चाहिँ एउटा कुरा एब्सेन्ट हुन्छ त्यसको नाम थाहा छ के हो युरिनरी ब्लेडर के हुन्छ एब्सेन्ट हुन्छ है युरिनरी ब्लेडर इज के हुन्छ एब्सेन्ट याद राखिराख अर्को भनेको एब्स मा पनि के हुन्छ युरिनरी ब्लेडर एब्सेन्ट हुन्छ म त्यो बेला नै पढाउँछु बुझ्यौ नि ठीक छ है र यिनीहरुको जुन एक्सक्रेसन छ नि यिनीहरुको एक्सक्रेसनलाई थाहा छ के भनिन्छ एमोनोटेलिक और के और भनिन्छ यूरियोटेलिक और यूरियोटेलिक भेरी गुड है सब पढिसकेका रहेछौ त ममता तिमीले यूरियोटेलिक है अब सुन यता है अब सुन अघि मैले उनीहरुमा क्रेनियल नर्भ्स कति पेयरको देखाएको थिएँ भन त सेफालो युरोकोडाटामा 8 8 पेयर है यिनीहरुमा क्रेनियल नर्भ कति पेयर्सको हुन्छ भन भन 10 क्रेनियल पेयर 10 पेयर्सको हुन्छ भेरी गुड है कति पेयर्सको हुन्छ भन 10 10 पेयर्सको पेयर है 10 पेयर्सको बुझिरा छौ अब सुन है यिनीहरुमा कान हुन्छ के हुन्छ भन भन कान हुन्छ है यहाँ सुन यिनीहरुमा के हुन्छ इन्टर्नल इयर प्रेजेन्ट हुन्छ है इन्टर्नल इयर मात्र प्रेजेन्ट हुन्छ याद राखिराख के प्रेजेन्ट हुन्छ इन्टर्नल इयर प्रेजेन्ट हुन्छ र त्यो इन्टर्नल इयरमा 3वटा सर्मिनल सेमी सर्कुलर क्यानल्सहरु हुन्छ है बुझ्यौ नि र यिनीहरुमा थाहा छ त्यो टिम्प्यानम टिम्प्यानिक क्याभिटी र इयर ओसिकल्सहरु के हुन्छ एब्सेन्ट हुन्छ है के हुन्छ एब्सेन्ट हुन्छ याद राखिराख इन्टर्नल इयर के हुन्छ प्रेजेन्ट हुन्छ यति राखिरा है ल सुन यता त्यसैले भन न यिनीहरुमा लेट्रन लाइन रिसेप्टर हुन्छ कि हुँदैन हुन्छ हुन्छ है भेरी गुड है के हुन्छ यिनीहरुमा लेटरल लाइन के हुन्छ रिसेप्टर्स प्रेजेन्ट हुन्छ है लेटरल लाइन रिसेप्टर के हुन्छ प्रेजेन्ट हुन्छ यति पढेर आएपछि मलाई झन् सजिलो हुन्छ के है ल सुन यिनीहरुको भन त सेक्सेस जुन हुन्छ नि फ्युज हुन्छ कि सेपरेट हुन्छ सेपरेट हुन्छ है अघि नै मैले पढाएको थिएँ है सेक्सेस के हुन्छ सेपरेट हुन्छ है सबै सेक्सेस के हुन्छ सेपरेट हुन्छ र फर्टिलाइजेसन भनेको के हुन्छ भन्देउ त फर्टिलाइजेसन इन्टर्नल र एक्सटर्नल भेरी गुड है दुवै हुन सक्छ है फर्टिलाइजेसन यिनीहरुको के हुन सक्छ दुवै हुन सक्छ इन्टर्नल नि हुन सक्छ र अर्को भनेको के हुन सक्छ एक्सटर्नल पनि हुन सक्छ है र जेनरली भनेको फिमेल भनेको कस्तो हुन सक्छ भन ओभिप्यारस और विभिप्यारस और विभिप्यारस है विभिप्यारस है डिफरेन्सेस बताउ त ओभिप्यारस भनेको के हो र विभिप्यारस भनेको के हो ओभिप्यारस भनेको त्यो एगले गर्ने अनि विभिप्यारस भनेको चाहिँ एगले नगरिकन डाइरेक्ट बर्थ है डाइरेक्ट बर्थ दिने अर्को भनेको के दिने अन्डा दिने त्यसैले भन न ओभो विभिप्यारस भनेको के हो अहिले नै क्लियर हुन्छ अन्डा के भन्छ ब्रेक भएर भित्रै अनि निस्किन्छ सुन यता है ओभो विभिप्यारस भनेको के हो एकको डेभलपमेन्ट चाहिँ इनसाइड द बडीलाई के भनिन्छ यदि एकको डेभलपमेन्ट इनसाइड द बडी भयो भने त्यसलाई के भनिन्छ ओभो विभिप्यारस है दिस इज अल अबाउट के सुपर क्लास के पिस्केस फेरि भन के रे पाइसेस है पाइसेस भन्छ पिस्केस भन्छु मैले पिस्केस है यसको थाहा छ कतिवटा क्लासहरु हामीले पढेको छौं भन्न त यसको कतिवटा क्लास 3वटा क्लास फेरि भन न कतिवटा क्लास 3वटा है कतिवटा क्लास 3वटा है एउटा भने प्लाकोडर्मा ओस्टियोसाइट्स अनि कोन्ड्रोसाइट्स ए ल सुन यता सबभन्दा अगाडि आउ केमा क्लास 1 मा के रे प्लाकोडर्मा सुन यता प्लाकोडर्मी है सुन यता प्लाकोडर्मीको एउटा इक्जाम्पल सम्झ त्यति भएपछि पुग्छ त्यसको इक्जाम्पल भनेको के हो क्लाइमेटियस हो है के हो क्लाइमेटियस है यिनीहरु भनेको थाहा छ के हो यिनीहरु भनेको अर्लिएस्ट फोसिल्स हुन् है बुझ्यौ नि अर्लिएस्ट फोसिल्स यानी यिनीहरु के भइसकेका छन् एक्सटिन्क्ट भइसकेका छन् बुझ्यौ नि अब त्यसपछि केमा आउ क्लास 2 मा क्लास 2 को के हो भन क्लास 2 मा के कोन्ड्रोइचिटिस है क्लास 2 है कोन्ड्रो
स्थितिज है सुन यता है यिनीहरूलाई थाहा छ के भनिन्छ यिनीहरूलाई के भनिन्छ भन भन यिनीहरूलाई के भनिन्छ भन यिनीहरूलाई है कार्टिलेजिनियस है कार्टिलेजिनियस फिस भनिन्छ थाहा छ किन किनभनेको जुन यिनीहरूको इन्डोस्केलेटन छ नि इन्डोस्केलेटन केले बनेको हुन्छ कार्टिलेजले बनेको हुन्छ है त्यसै भए भन यिनीहरूमा जुन स्केल्स पाइन्छ त्यसलाई के भनिन्छ स्केल्सलाई के भनिन्छ प्लाकोइड भनिन्छ है त्यो स्केल भनेको के हो एक्जोस्केलेटन हो के हो एक्जोस्केलेटन बुझिरहेछौ है हेलो हजुर सर सुन यता है र यिनीहरूमा हैन यिनीहरूमा के हुन्छ लेटरल लाइन सिस्टम हामीले कुरा गरेको थियौं नि लेटरल लाइन सिस्टम त्यो भनेको के हुन्छ यिनीहरूमा वेल डेभलप हुन्छ के हुन्छ भन वेल डेभलप हुन्छ लेटरल लाइन रिसेप्टर भनेको के हुन्छ वेल डेभलप हुन्छ र यिनीहरूको एक्सप्रेसनलाई के भनिन्छ युरियोटेलिक भनिन्छ याद गरिराख के भनिन्छ युरियोटेलिक भनिन्छ है ठीक छ नि अब सुन यसको चाहिँ दुईवटा सब क्लासहरू छन् कतिवटा सब क्लास भन दुईवटा है कतिवटा फेरि भन न दुईवटा सब क्लासहरू छन् है एउटा भनेको सब क्लास के छ होलोसेफाली है एउटा भनेको सब क्लास के छ यसको होलोसेफाली अर्को भनेको सब क्लास के छ इलाज्मो ब्रान्ची है सोधेको क्वेशन हो इलाज्मो ब्रान्ची इज अ टाइप अफ भनेर अप्सन ए कार्टिलेजिनियस फिश अप्सन बी बोनी फिश के हुन्छ आन्सर भन कार्टिलेजिनियस फिश है भेरी भेरी इम्पोर्टेन्ट क्वेशन सोधेको क्वेशन हो है तिमीहरु एउटा कुरा नाम सुनेको छौ ऱ्याट फिश नाम सुनेको छौ ऱ्याट फिश चाइमेराको नाम सुनेको छौ ऱ्याबिट फिश हो त्यो त ऱ्याबिट फिश है एउटै नाम हो सुनाएता म भन्छु सुनाएता एउटै नाम हो होलोसेफालीको एउटा मात्र एक्जाम्पल तिमीले सम्झ चाइमेरा भनेर के रे चाइमेरा है चाइमेरा भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है चाइमेरा है यसैको नाम थाहा छ के हो यसैको नाम के हो ऱ्याट फिश हो यसको नाम के हो भन ऱ्याट फिश यसैको नाम के हो ऱ्याबिट फिश पनि भन्छ ऱ्याबिट फिश पनि भन्छ फेरि भन के भन्छ ऱ्याबिट फिश है यसैको नाम के हो हेरिङ्स पनि भन्छ के र कतिवटा नाम छ यसैलाई के भनिन्छ किङ अफ हेरिङ्स पनि भनिन्छ ओ माय गॉड है बुझ्यौ नि यति ऱ्याट फिश सोध्छ यो ऱ्याबिट स्याबिट केही सोध्दैन याद राखिराख ऱ्याट फिश नै सोध्छ याद राखिराख नै ऱ्याट फिश भनेको कस्तो फिश हो कोन्ड्रोइचिटिस है यानी कि कार्टिलेजिनियस फिश हो फेरि भन कस्तो फिश हो कार्टिलेजिनियस फिश बुझिराछौ है कार्टिलेजिनियस फिश है अब त्यसपछि केमा आउ इलाज्मो ब्रान्चीमा है केमा इलाज्मो ब्रान्चीमा है इलाज्मो ब्रान्चीमा है थाहा छ यो होलोसेफाली र इलाज्मो ब्रान्ची के कसरी दिएको हो किन दिएको हो अन द बेसिस अफ प्रेजेन्स और एब्सेन्ट अफ के अपर्क्युलम है अन द प्रेजेन्स और एब्सेन्स अफ अपर्क्युलम है जुनमा अपर्क्युलम प्रेजेन्ट हुन्छ त्यो भनेको के भयो होलोसेफाली भयो के भयो भनौँ न होलोसेफाली भयो जुनमा चाहिँ अपर्क्युलम एब्सेन्ट हुन्छ त्यसले के भनिन्छ इलाज्मो ब्रान्ची भनिन्छ के भनिन्छ इलाज्मो ब्रान्ची भनिन्छ ठीक छ नि के भनिन्छ इलाज्मो ब्रान्ची भनिन्छ है अब सुन इलाज्मो ब्रान्ची फिशेजहरुको दुईवटा टाइपहरु हुन्छ फेरि भन के हुन्छ दुईवटा टाइपहरु एउटा भनेको के हुन्छ शार्क फिश हुन्छ फेरि भन एउटा भनेको के हुन्छ शार्क फिश हुन्छ अर्को भनेको के हुन्छ रे फिश हुन्छ अर्को भनेको के हुन्छ रे फिश है र जुन यो शार्क छ नि शार्कको अन्तर्गतमा केही एक्जाम्पलहरु आउँछ र अर्को भनेको रेको अन्तर्गतमा केही एक्जाम्पलहरु आउँछ है सुन यता शार्कको लागि 4SP भनेर सम्झिने के भनेर सम्झिने 4SP भनेर है बुझिराछौ नि है सुनिराछौ है सुन यता अब सुन 4S भनेको एउटा S फर शार्क अर्को S फर स्कुलिडन है अर्को S फर भन स्पाइरना भन्छ है के भन्छ स्पाइरना है अर्को भनेको स्पाइरना है अर्को S फर भन
एस्टोगोस्टोमा अर्को यस फर यो सबै तिमीहरूले बुझ्न पर्छ है एस्टोगोस्टोमा पी फर भन प्रिस्टिस भन्छ है प्रिस्टिस। के भन्छ प्रिस्टिस है सुन यता एस्कुलोडियनलाई कमनली के भनिन्छ थाहा छ डग फिश भनिन्छ है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोध्यो भने यही सोध्छ है एस्कुलोडियनलाई के भनिन्छ डग फिश भनिन्छ है त्यसो भए भन एस्कुलोडियन इज अप्सन ए कार्टिलेजिनियस फिश अप्सन बी बोनी फिश के हुन्छ एन्सर भन कार्टिलेजिनियस फिश है जुन स्पाइरेना छ नि स्पाइरेनालाई के भनिन्छ ह्यामर हेडेड शार्क भनिन्छ के भनिन्छ भन ह्यामर हेडेड शार्क भनिन्छ के भनिन्छ ह्यामर हेडेड के भनिन्छ शार्क भनिन्छ है अर्को भनेको के एस्टोगोस्टोमा है यसलाई के भनिन्छ भन न टाइगर शार्क भनिन्छ के भनिन्छ भन टाइगर शार्क भनिन्छ है र प्रिस्टिसलाई के भनिन्छ भन प्रिस्टिसलाई के भनिन्छ सौ फिश भनिन्छ के भनिन्छ भन सौ फिश भनिन्छ है यो कुनै सम्झिन पर्दैन यो मात्र सम्झिने एस्कुलोडियन डग फिश कहाँ पर्छ इलाजमो ब्रान्चीमा कुन टाइप अफ फिश हो शार्क टाइप अफ फिश हो कुनमा पर्छ कार्टिलेजिनियस फिशमा पर्छ है त्यसपछि केमा आऊ रेमा है रे टाइप अफ फिश है यी रे टाइपको फिशको लागि एउटा इक्जाम्पल भनेको के हो टर्पेडो टर्पेडो ट्राइगोन टर्पेडो है अर्को भनेको भन ट्राइगोन भेरी गुड है ट्राइगोन अर्को भनेको भन राइनोब्याटस राइनोब्याटस है भेरी गुड है राइनोब्याटस है एउटा अझै छ भन जाइगेना के सुन स्ट्रेप है सुन हेर्दा म भन्छु है जाइगेना होइन गिटार फिस भन्छ तिमी बिर्स्यौ सुन त टर्पेडोलाई के भनिन्छ भन इलेक्ट्रिक रे भनिन्छ है इलेक्ट्रिक रे भनिन्छ है स्ट्रेपलाई पनि के भनिन्छ इलेक्ट्रिक रे भनिन्छ याद राखिराख है के भनिन्छ इलेक्ट्रिक रे भनिन्छ है यो इलेक्ट्रिक रे भनिन्छ है ट्राइगोनलाई के भनिन्छ भन स्टिङ रे भनिन्छ फेरि भन के भनिन्छ स्टिङ रे है थाहा छ के गर्छ यो टर्पेडोले आफ्नो जुन प्यारासाइटलाई कसरी खान्छ यसले के गर्छ एउटा स्ट्रङ इलेक्ट्रिक फिल्ड गर्छ स्ट्रङ इलेक्ट्रिक फिल्ड यसले के गर्छ जेनेरेट गर्छ बुझ्यौ नि र त्यो स्ट्रङ इलेक्ट्रिक फिल्डले के गर्छ त्यसलाई प्रेलाई के गर्छ प्यारालाइज गरिदिन्छ है राइनोब्याटस भनेको थाहा छ के हो गिटार फिस भनिन्छ के है गीत गाउने फिस है बुझ्यौ नि राइनोब्याटस बुझिरहेछौ अब सुन जुन शार्कहरू हुन्छ नि यो शार्कहरू यो भनेको थाहा छ के हुन्छ भिभी प्यारस हुन्छ फेरि भन के हुन्छ भिभी प्यारस हुन्छ सोधेको क्वेसन हो के हुन्छ भिभी प्यारस हुन्छ है ठीक छ नि अब सुन यिनीहरूको जुन एग छ नि अन्डा है अन्डा छ त्यो अन्डालाई बाहिरको जुन एउटा कभरिङ हुन्छ त्यसलाई मर्मेड पर्स भनिन्छ है याद राखिराख चाहिँदैन बुझ्यौ नि भयो है ल एकचोटि अब फेरि भन्छु यो भनेको के हो कार्टिलेजिनियस फिशको बारेमा हो बुझ्यौ नि फेरि म भनिदिन्छु एकचोटि सुन यता है कतिवटा क्लास हुन्छ हामीले पढेको छौँ तीनवटा एउटा भनेको प्लाकोडर्मी अर्को भनेको के हो कोन्ड्रोइचिथिस है के रे कोन्ड्रोइचिथिस है बुझ्यौ नि ल सुन प्लाकोडर्मिसको एउटा मात्र इक्जाम्पल सम्झ के क्लाइमेटियस के रे क्लाइमेटियस यो भनेको के भइसकेछ एक्सटेन्ट भइसकेछ पढ्न पर्दैन है कोन्ड्रोइचिथिसको जुन स्केल्स हुन्छ नि स्केल्स भनेको यानि कि एक्जोस्केलेटन केले बनेर मिलेको भन्छ प्लाकोइड स्केल कुन स्केल प्लाकोइड स्केल है यिनीहरुमा के हुन्छ ल्याटरल लाइन रिसेप्टर के हुन्छ वेल डेभलप हुन्छ र यिनीहरुको नाइट्रोजेनियस प्रोडक्टलाई के भनिन्छ युरियोटेलिक भनिन्छ युरिया हुन्छ त्यही भएर यिनीहरुलाई के भनिन्छ युरियोटेलिक भनिन्छ है कोन्ड्रोइचिथिसको कतिवटा सब क्लास हुन्छ दुईवटा एउटा भनेको भन होलोसेफाली फेरि भने के होलोसेफाली है यिनीहरुमा अपर्क्युलम प्रेजेन्ट हुने कि एब्सेन्ट हुने प्रेजेन्ट हुने है अपर्क्युलम के हुन्छ यिनीहरुमा प्रेजेन्ट हुन्छ है र यसको बेस्ट इक्जाम्पल भनेको के हो भन
चाइमेरा है के रे चाइमेराको एउटा नाम के हो ऱ्याट फिश अर्को नाम के हो ऱ्याबिट फिश अर्को नाम के हो हेरिङ्स अर्को के भनिन्छ किङ अफ हेरिङ्स भनिन्छ के भनिन्छ किङ अफ हेरिङ्स भनिन्छ है त्यसपछि केमा जाऊ इलाज्मो ब्रान्चीमा केमा इलाज्मो ब्रान्ची बुझिरहेको छु केमा इलाज्मो ब्रान्चीमा है इलाज्मो ब्रान्चीमा दुईवटा टाइपको फिसहरूलाई डिस्टिङ्ग्युस गरेको छ डिभाइड गरेको छ एउटा भनेको शार्क फिस अर्को भनेको कुन भन रे फिस है शार्क फिसको लागि के सम्झिने 4SP भनेर सम्झिने है यस फर शार्क फिस अर्को यस फर एस्कोलेरियन अर्को यस फर एस्फाइरेना अर्को यस फर एस्टोगोस्टोमा अर्को पी फर प्रिस्टिस है त्यसो भए भन एस्कोलेरियनलाई के भनिन्छ डग फिस भनिन्छ के भनिन्छ डग फिस भनिन्छ है अब त्यसपछि केमा जाऊ रे फिसमा है टर्पेडो और स्ट्रेपलाई के भनिन्छ इलेक्ट्रिक रे भनिन्छ के भनिन्छ इलेक्ट्रिक रे है त्यसै भन ट्राइगोनलाई के भनिन्छ स्टिङ रे भनिन्छ है ट्राइगोनलाई के भनिन्छ स्टिङ रे भनिन्छ बुझिरहेको छौ नि ट्राइगोनलाई के भनिन्छ स्टिङ रे भनिन्छ है अब सुन यता राइनोब्याटस भनेको गिटार फिस कुन फिस भन राइनोब्याटस भनेको गिटार फिस है राइनोब्याटस भनेको गिटार है गिटार फिस है अब सुन अब हामीले स्कोलेडियन फिसको बारेमा अलिअलि कुरा गर्छौं र टर्पेडोको बारेमा अलिअलि कुरा गर्छौं है ठीक छ नि अब जाऊ यो भनेको कुन फिस हो भन स्कोलोडियन फिस फेरि भन स्कोलोडियन फिस है तिमीहरुले आँखाहरु देखिराछ यसलाई के भनिन्छ पेक्टोरल फिन भनिरहेछ हेरिराछ पेक्टोरल फिन दुवैतिर हुन्छ यो भनेको डर्सल मेडियन एउटा हुन्छ कौडल फिन एउटा हुन्छ ठीक छ नि अब सुन यता अब सुन यो भनेको के हो थाहा छ स्कोलोडियन और के हो डग फिस हो यो भनेको थाहा छ कुन फिस हो कार्टिलेजिनियस फिस याद गरिराख है कुन फिस रे कार्टिलेजिनियस फिस बुझिराछौ है अब सुन है अब सुन यिनीहरुको जुन स्कोलोडियन छ नि स्कोलोडियनको अप्पर एन्ड लोअर सर्फेस है अप्पर एन्ड लोअर सर्फेस अफ जुन हेड छ नि यिनीहरुको अप्पर एन्ड लोअर सर्फेसको हेडमा के पाइन्छ एम्पुला अफ लोरेन्जिनी पाइन्छ फेरि भन्न के पाइन्छ एम्पुला अफ के पाइन्छ लोरेन्जिनी पाइन्छ र यो एम्पुला अफ लोरेन्जिनी भनेको के हुन्छ थर्मो रिसेप्टर हो है याद राखिराख कतिचोटी पढाउँदैछौ थर्मो रिसेप्टर हुन्छ बुझिराछौ नि के भनिन्छ थर्मो रिसेप्टर है थाहा छ यो भनेको के हो यो भनेको थाहा छ केलाई इट गर्छ आफ्नै भनेर सानो सानो फिसहरुलाई यसले इट गर्छ बुझ्यौ नि त्यही भएर यसलाई के भनिन्छ कार्निभोरस भनिन्छ के भनिन्छ भनौ न कार्निभोरस भनिन्छ ठीक छ नि के भनिन्छ कार्निभोरस भनिन्छ बुझ्यौ यो भनेको के हो एस्केलेडियन हो के हो एस्केलेडियन है बुझिराछौ के हो एस्केलेडियन हो एस्केलेडियनको नाम के हो डग फिश हो है यो त म के डिफाइन गर्न पर्दैन नि अब त्यसपछि केमा जाऊ अब त्यसपछि केमा जाऊ इलेक्ट्रिक रेमा आँखा देखिराछ तिमीहरुको देखिराछ कि छैन देखिराछ नि भेरी गुड है यो थाहा छ के हुन् यिनीहरु यो भनेको के हो थाहा छ यो भनेको आँखा हो आँखा हो हैन बक्लोल यो भनेको आँखा हो है यो भनेको के हो आँखा हो है यो भनेको थाहा छ के हो यसलाई के भनिन्छ स्पाइरिकल भनिन्छ के स्पाइरिकल फेरि भने के भनिन्छ स्पाइरिकल भनिन्छ है सुन यता अब सुन यो भनेको कुन फिन हो भन्देऊ कौडल फिन ए भन न कौडल फिन है अब सुन कौडल फिन है यसलाई टेल भनिन्छ त्यसैभए भन पेल्भिक फिन कुन हो पेल्भिक फिन भन पेल्भिक फिन यो भनेको कुन फिन हो पेल्भिक फिन नाम सुने हौ पेल्भिक फिन है त्यसैभए भन पेक्टोरल फिन के हुन्छ कहाँ हुन्छ यहाँ हुन्छ है पेक्टोरल फिन देखाएको छैन यहाँ ओइ रङ भयो क्या हो
हैन ठीक छ यो भनेको के हुन्छ भनौँ न यो भनेको के हो कुन फिन हो पेक्टोरल फिन हो याद गरिराख कुन फिन हो पेक्टोरल फिन अब सुन अब म क्वेशन तिमीहरु एन्सर है त्यसैले भन द स्टडी अफ शार्क स्केट एन्ड रे इज कॉल्ड है द स्टडी अफ शार्क स्केट एन्ड रे इज कॉल्ड छिट्टो भन है के भनिन्छ टर्पेडोलोजी भनिन्छ है के भनिन्छ भनौँ न टर्पेडोलोजी भनिन्छ के भनिन्छ टर्पेडोलोजी भनिन्छ है के भनिन्छ टर्पेडोलोजी भनिन्छ बुझ्यौ नि के भनिन्छ टर्पेडोलोजी है त्यसैले भन इलेक्ट्रिक रे यसको एक्जाम्पल के हो भन यसको नाम के हो टर्पेडो हो यो फिगर कसको हो भन टर्पेडोको है टर्पेडोको है और यसैलाई के भनिन्छ इलेक्ट्रिक रे भनिन्छ है इलेक्ट्रिक रे इज भनेर अप्सन ए होलोसेफाली अप्सन बी इलाज्मो ब्रान्ची के हुन्छ आन्सर भन के हुन्छ आन्सर इलाज्मो ब्रान्ची है त्यसैले भन द इलेक्ट्रिक organ अफ टर्पेडो इज भनेर सोध्यो है के हुन्छ आन्सर मोडिफाइड मसल्स प्लेट है इलेक्ट्रिक organ के हुन्छ भन इलेक्ट्रिक organ यिनीहरुको के हुन्छ इलेक्ट्रिक organ के हुन्छ भन छिटो भन इलेक्ट्रिक organ के हुन्छ मसल्स हुन्छ है मसल्स प्लेट हुन्छ याद गरिराख के हुन्छ रे मसल्स प्लेट हुन्छ र यो मसल प्लेट्सलाई कोअर्डिनेसन गर्ने भनेको थाहा छ कसले हो क्रेनियल नर्भ्सले फेरि भन कसले क्रेनियल नर्भ्सले बुझिराछौ मेरो आवाज सुनिराको छ कि सुत्यौ तिमीहरु सुनिराछ है दिस इज ऑल अबाउट द क्लास के कुन इचिटिस कार्टिलेजिनियस फिश है बिर्सनी हैन है कार्टिलेजिनियस फिश को एक्जाम्पल दुईवटा भन एउटा भनेको स्कोलोडियन डग फिश अर्को भनेको टर्पेडो इलेक्ट्रिक रे है स्टिङरे भनेको कसलाई भनिन्छ स्टिङरे भनेको कसलाई भनिन्छ भन्नु स्टिङरे भनेको ट्राइगोनलाई भनिन्छ है सुन यता है भोलि आज चाहिँ यति नै भोलि चाहिँ म यो जति पढाएको छु सब पहिला सोध्छु अनि त्यसपछि नेक्स्ट अगाडि बढ्छु है बुझिराछौ नि